मनाउने कुरा भएको थियो र त्यसैमा केन्द्रीय कमिटी लगायत सबै कर सहयोगीहरू, जिल्ला कमिटी लगायत सबै कर सहयोगीहरू सहभागी हुने कुरा भएको थियो। त्यसै बमोजिममा आज यो प्रदेश नम्बर 3 ले गरेको आजको यो स्थापना दिवसको अन्तिम कार्यक्रम हो भन्ने मलाई लाग्छ र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण देशभरिका मेरा कर सहयोगी साथीहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु र हामीले यस्ता विषयवस्तुहरूको बारेमा हामीले अगाडि पनि हामीले अहिलेको यो विषम परिस्थितिमा कोरोना भाइरसको कारणले जुन हामीले भौतिक रूपमा उपस्थित भएर कार्यक्रम गर्न पाइरहेका छैनौँ, सकिरहेका छैनौँ, यो अवस्थामा हामीले घरमै बसेर भए पनि प्रविधिको प्रयोग गरेर साथीहरूका बीचमा आफ्ना दुःख सुख अनुभवहरू पनि आदान प्रदान गर्ने र को साथीहरूलाई के समस्या परेको छ, के छ अवस्था, त्यसको बारेमा पनि बुझ्ने र हाम्रा यो पेसाको विषयगत हाम्रा समस्याहरू अब दिन प्रतिदिन हाम्रा कामका चाहिँ अनुभवहरूलाई सेयरिङ गर्ने र नयाँ ढङ्गले जुन परिवर्तन भइरहन्छ ऐन कानुनका विषयहरूको बारेमा जानकारी राख्ने सन्दर्भमा हाम्रो सङ्गठनको तर्फबाट विभिन्न कमिटीहरूले, जिल्ला कमिटीले, प्रदेश कमिटीले, विभिन्न कमिटीहरूले केही न केही कार्यक्रमहरू गर्दै आउनु भएको छ। अगाडि पनि एफएनआरएसको तालिम गर्नुभयो, ट्रेनिङ गराउनुभयो, करको बारेमा ट्रेनिङ गराउनुभयो र त्यस कारणले केही न केहीको चाहिँ ट्रेनिङ गर्ने कामहरू, तालिम लिने कामहरू भइरहेको छ। अहिले पनि सामाजिक सुरक्षा कोषको सन्दर्भमा चाहिँ अहिले अन्तर्क्रिया यो तालिम जुन छ यसमा जुन तालिम दिनको निम्ति जुन आउनुभएको छ सर, र सबै साथीहरू यसबाट लाभान्वित हुनुहोस् र सबै साथीहरूले यसलाई चाहिँ गहिरो ढङ्गले आफूले ज्ञान हासिल गर्ने गरी यसमा सहभागी हुनको निम्ति म आग्रह गर्दछु र हाम्रो स्थापना दिवसमा जोडिएर यो हामीलाई मौन समय दिनुभएकोमा म प्रमुख अतिथिज्यूलाई पनि सिङ्गो सङ्गठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई फेरि पनि मैले यहाँ धेरै लामो भाषणको कुरा गर्दिनँ। हाम्रा पेसासँग जोडिएका हाम्रा समस्याका कुराहरू मैले हिजो पनि राखेको छु र प्राय सबै बैठकहरूमा मैले राख्ने गरेको छु। आज मैले यी सबै कुराहरू राखिरहनु पर्छ भन्ने मैले जरुरी ठानेको छैन। म धेरै लामो समय तपाईहरूको लिँदिनँ। देशभरिमा यो 29 लाख करदाताहरूको काम गर्ने हामी कर सहयोगी श्रमिकहरू, हामी सबैभन्दा प्रविधिले, ज्ञानले र यो अहिलेको चाहिँ उसले ऐन कानुनको चाहिँ ज्ञान राख्ने, सुझबुझ राख्ने हिसाबले हामी सबैभन्दा सक्षम हुनुपर्छ, दक्ष हुनुपर्छ। न कि देशभरिमा कर सहयोगीहरूले गरेको काम भनेपछि ओहो कर सहयोगीहरूले गरेको काम जस्तो हुनुपर्छ भन्ने प्रशंसाका पात्र हामी बनिनुपर्छ र हामी काहीँ कतैबाट पनि फेरि हामीले सानो काहीँ कतै मिस्टेक भयो भने पनि हाम्रा तिललाई पहाड बनाइदिने हाम्रा वरपर रहेका हाम्रा प्रतिपक्षमा रहेका मित्रहरू हुनुहुन्छ। त्यसकारणले हाम्रो आफूले गरेका कामलाई 1% पनि गल्ती नहुने गरी हामी अत्यन्तै होसियारीपूर्वक गम्भीरताको साथ हामीले हाम्रो पेसालाई अँगाल्नु पर्ने हाम्रो एउटा पेसागत हाम्रो धर्म पनि हो भने अर्को हाम्रो बाध्यता पनि हो। त्यसकारणले गर्दा हामीले हाम्रो सेवाप्रतिको र हाम्रो आफ्नो जीवन यापन प्रतिको र हाम्रो राष्ट्रप्रतिको जुन हाम्रो चाहिँ एउटा जिम्मेवारी छ त्यसलाई वहन गर्ने हिसाबले हामी यो पेसामा अझ बढी सुझबुझका साथ लाग्न जरुरी छ र 14औं स्थापना दिवसले साथीहरूलाई त्यही ऊर्जा प्रदान गर्नेछ र त्यही ऊर्जा प्रदान गरोस् भन्ने म शुभकामना दिँदै सबै साथीहरूलाई चाहिँ बधाई भन्दै म आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। धन्यवाद। आजका विशेष अतिथि तथा हाम्रा केन्द्रीय अध्यक्ष, हाम्रा अभिभावक हामीलाई सुझाव दिएर गइसक्नु भएको छ। हजुरहरूको साथ र सहयोगले गर्दाखेरि आज हामीलाई काम गर्ने वातावरण तथा आँटहरू हामीलाई आइरहेछ। हामी काम गर्दैछौँ। हजुरले भने जस्तै गरेर हामीले देशभरि नै काम गर्दै आएको छौँ र साथीहरूलाई समेटेका छौँ र कर शिक्षा दिने हाम्रा सदस्यहरूलाई शिक्षा दिने क्रम हाम्रो निरन्तर तथा जारी नै छ। हामी विगत वर्षदेखि यसरी हरेक साल दिँदै आएको थियौँ। जस्तै सामाजिक सुरक्षा कोषको ट्रेनिङको कुरा गर्दाखेरि हाम्रो अहिले यो दोस्रो पटकको ट्रेनिङ हो। योभन्दा पहिलो सुरुमा चाहिँ हामीले इन्द्रायणी होटेलमा सशुल्क हामीले
2 दिनको कार्यक्रम गरेको थियो। एक दिन भिसिटिएस, अर्को दिनमा चाहिँ सामाजिक सुरक्षा कोषको कार्यक्रम गरेको थियो। उक्त कार्यक्रम चाहिँ हामीले हाम्रा निर्देशक कपिल गेवाली सरको तर्फबाट हामीले गरेको थियो भने आजको यस कार्यक्रम चाहिँ हाम्रो उपनिर्देशक दिनेश कुमार कोइराला सरले आज हामीलाई दिने हुनुहुन्छ र सरलाई पनि यस कार्यक्रममा हाम्रो सङ्गठनको 14 स्थापना दिवसको अवसरमा शुभकामना मन्तव्य सँगै हामीलाई शिक्षा तथा केही सुझावहरू तथा यसको सामाजिक सुरक्षा कोषमा केही भनिदिनुको लागि म अनुरोध गर्दछु। दिनेश सर। हस्, थ्याङ्क यू सर। म के स्क्रिन सेयर गरेर चाहिँ सुरु गरौँ सर, के गरौँ? हुन्छ सर। हस्, थ्याङ्क यू। हस्, हजुरले यहाँ स्क्रिन सेयर गर्नलाई चाहिँ मलाई अनुमति दिनुपर्ने रहेछ। हजुरलाई होस्ट दिएको छु सर, अहिले मलाई होस्ट फिर्ता गरिदिनु। ए हस्, मैले होस्ट दिएको छु सर है सर। ए हस्, थ्याङ्क यू सर। हस्, धन्यवाद अनिल सर। हजुरहरूको यो कर सहयोगी श्रमिक सङ्गठनको 14औं वार्षिकोत्सवको अवसरमा सामाजिक सुरक्षाको विषयमा जुन कार्यक्रम राख्नु भएको छ, मेरो व्यक्तिगत तर्फबाट तथा कोषको तर्फबाट पनि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने सामाजिक सुरक्षा नेपालको सन्दर्भमा अलिकति नयाँ छ, धेरै भएको छैन। यो हामीले के अरे भनौँ न प्र्याक्टिसमा गएको, त्यसले गर्दाखेरि बुझाउनु पर्ने धेरै बाँकी छ। त्यसले गर्दा जुन कार्यक्रम हजुरहरूले राख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भने सँगसँगै हजुरहरूको जुन के अरे पेशागत मर्यादा छ त्यसभित्र रहेर हजुरहरूले आगामी दिनमा चाहिँ हजुरहरूको सङ्गठन चाहिँ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै सामाजिक सुरक्षा कोष र यससँग सम्बन्धित केही कुराहरू म लगभग तपाईहरुसँग आधी घण्टादेखि 45 मिनेटमा मेरो प्रेजेन्टेसनको पार्ट चाहिँ सक्छु। अनि त्यो पछाडी हजुरहरूको क्वेशनहरूलाई म क्वेशनको आन्सर दिने प्रयत्न पनि गर्नेछु। म सुरु गर्ने अनुमति चाहन्छु। सुरु गरौँ है अनिल सर? हस् सर, हुन्छ सर। हस्, थ्यांक यू सर। हस्, आजको मेरो प्रेजेन्टेसनमा मैले विशेष गरी सामाजिक सुरक्षाका 3टा कुराहरूमा फोकस भएर कुराहरू गर्छु। एउटा चाहिँ सामाजिक सुरक्षाको अवधारणा, यसको विकास क्रम विशेष गरी नेपालको सन्दर्भमा, अनि अर्को चाहिँ सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने सुरक्षा योजनाहरू के छन् भन्ने सन्दर्भमा चाहिँ मेरो प्रेजेन्टेसन चाहिँ केन्द्रित रहन्छ। भनेको हामी कन्सेप्चुअली सामाजिक सुरक्षामा यदि केही बुझाइमा कठिनाइ छ भने त्यसलाई हामी क्लियर पार्ने प्रयत्न गर्छौँ। त्यसपछि यसको विकास क्रम नेपालको सन्दर्भमा कसरी अगाडि बढेको छ र सामाजिक सुरक्षा कोषले अहिले सञ्चालन गरिराखेका योजनाहरू के छन्, ती अन्तर्गत पाइने सुविधाहरू के हो भन्ने कुरामा चाहिँ हामी फोकस भएर कुरा गर्छौँ। सामाजिक सुरक्षाको अवधारणा हेर्दाखेरि चाहिँ हामीले 2टा संस्थाहरूलाई एकदमै भुल्न हुँदैन। एउटा चाहिँ हामी इन्टरनेसनल लेबर अर्गनाइजेसन भन्छौँ, एउटा युएन एजेन्सी नै हो यो पनि, अनि अर्को युएन एजेन्सी नै हो, यो युनाइटेड नेसन ह्युमन राइट्स भन्छ, यो अफिस अफ द हाई कमिसनर भन्छ। यो 2टाले चाहिँ सामाजिक सुरक्षाको सन्दर्भमा धेरै कामहरू गरेको देखिन्छ। त्यही भएर हामी सामाजिक सुरक्षा, लेबरको इस्यु, लेबर प्रोटेक्सनको सन्दर्भमा कुरा गर्दाखेरि सर्वप्रथम त आईएलओलाई नै सम्झिन्छौँ, इन्टरनेसनल लेबर अर्गनाइजेसनलाई नै सम्झिन्छौँ। सँगसँगै हामीले सम्झिने अर्को संस्था भनेको चाहिँ यो युनाइटेड नेसन ह्युमन राइट्स, यो अफिस अफ द हाई कमिसनर भन्छ। यो 2टा संस्थाले चाहिँ सोसल प्रोटेक्सनको सन्दर्भमा काम गर्छन्। त्यही भएर यिनीहरूले गरेको डेफिनेसनलाई चाहिँ मैले यहाँनिर प्रस्तुत गर्छु। जस्तो यो युनाइटेड नेसन ह्युमन राइट्सको अफिस अफ द हाई कमिसनर भन्छ, यसले चाहिँ विशेष गरी सोसल प्रोटेक्सनको सन्दर्भमा काम गर्छ। अनि यसले चाहिँ के भन्छ भन्दाखेरि व्यक्तिको जीवनयापनमा नकारात्मक असर सिर्जना गर्ने विभिन्न अवस्थाहरूबाट जोगाउन तथा त्यस्ता अवस्थाहरूको व्यवस्थापन गर्न राज्यले अवलम्बन गर्ने विभिन्न कार्यक्रमहरू सामाजिक सुरक्षा हो भनेर भन्छ। भनेको व्यक्तिको जीवनमा त विभिन्न खाले नेगेटिभ भनौँ न के अरे घटनाहरू घट्न सक्छन् हैन, त्यस्तो घटनाहरूबाट व्यक्तिलाई जोगाउन अथवा त्यो घटनाहरूलाई व्यवस्थापन गर्न। जस्तो कुनै व्यक्तिको चाहिँ एक्सिडेन्ट होला, कुनै व्यक्ति चाहिँ भनौँ न के अरे बिरामी होला हैन, असहज परिस्थिति उत्पन्न होला, आम्दानीको चाहिँ निरन्तरता नहोला, त्यस्तो बेलामा चाहिँ त्यस्ता खाले समस्याहरूबाट पार लगाउनको लागि चाहिँ राज्यले अवलम्बन गर्ने विभिन्न कार्यक्रमहरू नै सामाजिक सुरक्षा हो भनेर यसले चाहिँ यसरी डिफाइन गरेर देखिन्छ।
त्यसै गरी ILO को डेफिनेसनलाई हेर्दाखेरि चाहिँ यसले के भन्छ भन्दाखेरि व्यक्तिको जीवनमा आइपर्न सक्ने विभिन्न आघातहरूबाट व्यक्तिले खेप्ने असर वा जोखिम उन्मुख अवस्था योमा समाज वा राज्यले गर्ने संरक्षण भन्छ। अघिकै डेफिनेसनलाई अलिकति फरक एंगलबाट हेरेको देखिन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो लाइफ त एकदमै रिस्की छ हैन, कतिखेर के हुन्छ ठेगान छैन हैन। एउटा व्यक्तिको जीवनमा घटेको घटनाले उसको सिङ्गो परिवार चाहिँ प्रभावित हुन्छ, उसको सिङ्गो परिवार चाहिँ पोभर्टी सर्कलमा जान सक्ने अवस्था हुन्छ। त्यो विभिन्न खाले जोखिमहरू जसले चाहिँ एकदमै व्यक्तिलाई चाहिँ यो भल्नरेबल अवस्थामा पुर्याइदिन्छ भनेको एकदमै त्यो एकदमै जोखिम उन्मुख अवस्थामा पुर्याइदिन्छ। त्यो अवस्थामा चाहिँ नपुर्याउनको लागि राज्यले जुन के रे सेफ्टी नेटको रूपमा विभिन्न कार्यक्रमहरू तय गरेको हुन्छ हैन, त्यही सेफ्टी नेटको प्रोग्रामहरूलाई चाहिँ सामाजिक सुरक्षा भनेर ILO ले चाहिँ अघिकै कुरालाई अलिकति फरक डाइमेन्सनबाट चाहिँ एक्सप्लेन गरेको देखिन्छ। अब यसैलाई हामीले अलि प्र्याक्टिकल वेमा चाहिँ बुझ्दाखेरि के भन्न सक्छ भन्दाखेरि सामाजिक बीमाको दृष्टिबाट हुन त सोशल सेक्युरिटीका धेरै डाइमेन्सन छन् हैन, यसको डाइमेन्सनहरूको बारेमा पनि हामी थोरै छलफल गर्छौं। अनि त्यो विभिन्न डाइमेन्सनहरू मध्ये हामीले यो सोशल इन्सुरेन्सको डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ के भन्न सक्छौं भन्दाखेरि कुनै पनि व्यक्ति सक्रिय जीवन काममा रहँदा उसको स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गर्ने हो सामाजिक सुरक्षाले भनेको। कुनै पनि व्यक्ति एक्टिभ लाइफमा हुँदाखेरि ऊ काम गर्न सक्ने अवस्थामा हुँदाखेरि उसको हेल्थ एन्ड सेफ्टीको कुरा चाहिँ सामाजिक सुरक्षाले प्रत्याभूत गर्छ। अनि कुनै पनि कारणले गर्दाखेरि चाहिँ व्यक्ति काममा रहन सकेन हैन, विभिन्न कारणले व्यक्ति काममा नरहन सक्छ, जस्तो वृद्धावस्थाको कारणले हुन सक्छ अथवा स्वास्थ्यमा गडबडी भएर हुन सक्छ अथवा कुनै पनि कारणले बेरोजगार भएर हुन सक्छ। यो विभिन्न कारणले भएको काम नभएको अवस्थामा चाहिँ उसको आम्दानी को निरन्तरता गरिदिने अनि अघि भने जस्तो सेफ्टी नेटको रूपमा काम गर्ने व्यक्तिलाई गरिबीको दलदलमा फस्न नदिने अथवा उसको एज इट इज लिभिङ स्ट्यान्डर्डलाई चाहिँ कायम राख्न सहयोग गराउने काम चाहिँ सामाजिक सुरक्षाले गर्छ भनेर हामी सोशल इन्सुरेन्सको पर्सपेक्टिभबाट सामाजिक सुरक्षालाई चाहिँ यसरी पनि डिफाइन गर्छौं। सोशल इन्सुरेन्सको पर्सपेक्टिभमा चाहिँ सामाजिक सुरक्षा कोषले काम गर्छ। यसलाई चाहिँ हामी अझै अलि फिलोसफिकल लाइनमा गएर यसलाई भन्ने हो भने चाहिँ मानवीय न्यूनतम आवश्यकताहरूको प्रत्याभूति गर्दै कल्याणकारी राज्यको अनुभूति दिलाउने संरक्षणका कार्यक्रमहरू भनेर भन्न सक्छौं। नेपालले पनि हामी नेपाली नागरिक भनेको हामी के रे भनौं न, हामीले चाहिँ संविधानमा के लेखा छौं भन्दाखेरि हामी चाहिँ समाजवाद उन्मुख राज्यको कल्पना गरेका छौं भनेको एकदमै कल्याणकारी राज्य हो। समाजवाद भनेको कल्याणकारी राज्यको रूपमा हामीले हेर्छौं हैन। अरु खाले सिस्टम भन्दा समाजवादले चाहिँ व्यक्तिको कल्याणलाई चाहिँ सुनिश्चित गर्छ हैन, कम धनी र गरिब बीचको खाडललाई कम गर्छ हैन, रिसोर्सेसको त्यो डिस्ट्रिब्युसनलाई एकदमै प्रोपर बनाउँछ। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिको कल्याणको वेलफेयरको सुनिश्चितता गर्छ भन्छौं। अनि त्यो सन्दर्भमा चाहिँ हामीले सामाजिक सुरक्षालाई अलिकति फिलोसफिकल ग्राउन्डमा व्याख्या गर्ने हो भने के भन्न सक्छौं भन्दाखेरि मानवीय न्यूनतम आवश्यकताहरूको प्रत्याभूति गर्दै भनेको सामाजिक सुरक्षाले सबै कुरा दिन्छ भन्ने हैन, यसले व्यक्तिलाई धनी बनाउने कुरा पनि हैन। तर के गर्छ यसले भन्दाखेरि मिनिमम निडहरूलाई चाहिँ न्यूनतम आवश्यकताहरूलाई चाहिँ यसले प्रत्याभूत गर्छ। त्यसको माध्यमबाट चाहिँ कल्याणकारी राज्यको अनुभूति दिलाउने काम चाहिँ सामाजिक सुरक्षाले गर्छ भनेर यसरी हामी सामाजिक सुरक्षालाई अर्को डाइमेन्सनबाट पनि एक्सप्लेन गर्न चाहिँ सक्छौं। अब यसलाई चाहिँ के रे हजुरहरुलाई इन्ट्रेस्ट लाग्यो भने एक हप्ता अगाडिको के रे गोरखापत्रमा मेरो एउटा आर्टिकल पनि छ। मैले चाहिँ सामाजिक सुरक्षालाई कसरी बुझ्छु भन्दाखेरि सामाजिक सुरक्षाले जुन पुँजीवादमा श्रमिकको शोषण हुने जुन हामीले कार्ल मार्क्सले भनेको कुरालाई एकदमै धेरै फोकस गरिरहेको हुन्छौं। कार्ल मार्क्सले भने जस्तो श्रमिकहरू एकदमै के रे त्यो भनौं न शोषित हुने, उत्पीडित हुने, श्रमिकको मिनिमम के रे उसमा पनि के रे यो भनौं न व्यवसायीहरूले जसले उद्योग सञ्चालन गर्छन्, पुँजीको लगानी गर्छन्, ती व्यक्तिहरूले चाहिँ न्यूनतम आवश्यकता पनि सुनिश्चित नगरिदिने हैन। त्यो त्यस्तो खाले फिचर भएको पुँजीवादलाई चाहिँ बिस्तारै समाजवादमा रूपान्तरण गर्न सक्छ अथवा पुँजीवादलाई करेक्सन गर्नको लागि पनि जुन क्यापिटलिजमको अहिले हामी क्रोनी क्यापिटलिजम भन्छौं नि हैन, दलाल पुँजीवाद भन्छौं हैन, के रे जो व्यक्ति चाहिँ के रे राज्य सत्तासँग नजिक बसेर काम गरिरहेको हुन्छ, पुँजी लगानी गरेर उसले काम गरिरहेको हुन्छ, त्यो व्यक्तिले गर्न सक्ने एक्सप्लोइटेसनबाट बचाएर हैन भनेको राज्यले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो सिटिजनको प्रोटेक्सन गर्नु पर्यो अनि बिस्तारै बिस्तारै न्यूनतम आवश्यकताहरू पूरा गरिदिँदै समाजवादतिर लैजाने अथवा वेलफेयर सेन्ट्रिक नेसनले गर्नुपर्ने काम चाहिँ सामाजिक सुरक्षाले गर्न सक्छ। एउटा डाइमेन्सन हैन, सबै कुरा त सामाजिक सुरक्षाले गर्छ भन्ने हैन, तर एउटा डाइमेन्सनको रूपमा यसले चाहिँ पुँजीवादको ब्याड इफेक्टहरूलाई चाहिँ कम गर्न सक्छ भनेर यसरी पनि हामी सामाजिक सुरक्षालाई भन्न सक्छौं। मैले यति कुरा चाहिँ ब्याकग्राउन्डमा कुरा गरे।
यहाँनिर अर्को सामाजिक सुरक्षाका केही प्रिन्सिपलहरू हामी किन भन्दाखेरि प्रिन्सिपल्ली हामीले बुझेनौँ भने सामाजिक सुरक्षा जस्तो अलिकति अहिले त अझ धेरै मार्केटमा राम्रो के अरे प्रभाव परिरहेछ हैन, राम्रो अन्डरस्ट्यान्डिङ बन्दै गएको अवस्था छ। 1 वर्ष अगाडि जतिखेर सामाजिक सुरक्षा कोषले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्यो त्यतिखेर चाहिँ हामी धेरै व्यक्तिले सामाजिक सुरक्षालाई बुझेको देखिएन हैन। अनि कतिपय सन्दर्भमा सामाजिक सुरक्षा र बिमा एउटै खाले हो, बिमाले दिने बेनिफिट र सामाजिक सुरक्षाको त एउटै रहेछ भन्ने खाले एंगलबाट बुझेको देखियो। कतिपय सन्दर्भमा चाहिँ मैले ब्याङ्कमा फिक्स डिपोजिट गरेको पैसाले के अरे पाउने बेनिफिट र सामाजिक सुरक्षामा आउने बेनिफिट उस्तै उस्तै हुँदो रहेछ, अझ कम हुँदो रहेछ भने जस्तो त्यो एंगलबाट पनि हेरा देखियो। भनेको विभिन्न प्रिन्सिपल्ली नबुझेको कारणले गर्दाखेरि सामाजिक सुरक्षाको बारेमा अलिकति भ्रमहरू देखिए 1 वर्षको अवधिमा हैन। यसलाई अलिकति क्लियर गर्नको लागि पनि मैले प्रिन्सिपलहरू यहाँ राखेको छु। एकदमै सर्टमा चाहिँ म यसमा जान्छु। जस्तो यसलाई चाहिँ हामी युनिभर्सल भन्छौँ हैन। सोशल प्रोटेक्सन चाहिँ एकदमै युनिभर्सल हो। यसले ढिलो चाँडो सबै व्यक्तिलाई चाहिँ, सबै नागरिकलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो सोशल सेक्युरिटीको नेटवर्क भित्र, सोशल सेक्युरिटीको प्रोटेक्सनको अम्ब्रेला भित्र चाहिँ ल्याउनु पर्छ भन्छ। त्यही भएर ढिलो चाँडो सबै व्यक्ति यो प्रणालीमा चाहिँ आबद्ध भइसक्ने भएको कारणले यसलाई चाहिँ हामी युनिभर्सल भनेर भन्छौँ, विश्वव्यापी रूपमा नै हैन। अनि अर्को चाहिँ हामीलाई चाहिँ स्ट्याट्युटरी राइट भन्छौँ, यो संवैधानिक अधिकार हो हैन। अधिकार हामी नर्मली दुई खाले हुन्छ भन्छौँ। एउटा चाहिँ के अरे तपाईको के अरे कन्ट्र्याक्चुअल राइट हुन्छ भन्छ। कन्ट्र्याक्चुअल राइट चाहिँ तपाईँ र अर्को पार्टी बीच भएको कन्ट्र्याक्टमा जे लेखिएको छ त्यसमा निहित हुन्छ। जस्तो फर इक्जाम्पल मैले एउटा बिमा पोलिसी किने भने, कुनै जीवन बिमा पोलिसी किने भने त्यो जीवन बिमा पोलिसीमा कति प्रिमियम तिरेर के बेनिफिट पाइने भनेको छ, कस्तो अवस्थामा पाइने भनेको छ, त्यो एग्रिमेन्ट पेपरमा लेखिए अनुसार हुन्छ। अथवा हामी कन्ट्र्याक्ट भन्ने बित्तिकै बुझिहाल्छौँ, त्यहाँनिर दुई पक्ष बीच एउटा जे सम्झौता भएको हुन्छ त्यसको आधारमा तपाईँको राइट डिफाइन हुन्छ। त्यसलाई चाहिँ हामी कन्ट्र्याक्चुअल राइट भन्छौँ। तर सोशल सेक्युरिटी भनेको चाहिँ यो स्ट्याट्युटरी राइट हो, संवैधानिक अधिकार हो। यो दुई व्यक्ति बीच अथवा एउटा संस्थाले अर्को व्यक्तिसँग कन्ट्र्याक्ट गरेर पाउने सुविधा होइन। यो राज्यले प्रत्याभूत गर्ने, राज्यले संविधानमा कानुनमा व्यवस्था गरेर प्रत्याभूत गर्ने सुविधा भएको भएर यसलाई चाहिँ हामी संवैधानिक अधिकार हो, यसलाई चाहिँ हामी स्ट्याट्युटरी राइट हो भनेर पनि भन्छौँ। अनि जहिले पनि सोशल सेक्युरिटी भनेको इन्कममा डिपेन्ड गर्छ हैन। तपाईले आफ्नो इन्कमको आधारमा पे गर्नुहुन्छ सोशल सेक्युरिटीको लागि, अनि त्यसकै आधारमा चाहिँ बेनिफिट क्लेम गर्नुहुन्छ भनेपछि जहिले पनि अनि बिलियन खाताबाट इन्ट्री गर अनि पछि त्यसलाई त्यहाँ खोजेर मिलाएर राख्ने हो। विमल सर तपाईको म्युट गर्नु न कृपया, सबै साथीहरुले म्युट गर्नु, डिस्टर्ब भयो साउन्ड क्लास डिस्टर्ब भयो। एकचोटी सर म्याडमहरुले म्युट गरिदिनुस् है यहाँ अलिकति। ओके दिनेश सर, ओके मैले भनिसके अगाडि बढौं। अब थर्डमा चाहिँ हामीले इन्कममा आधारित हुन्छ भन्छौँ। जुनसुकै देशको सामाजिक सुरक्षा प्रणाली पनि कस्तो देखिन्छ भन्दाखेरि तपाईले कन्ट्रिब्युसन नगरिकन राज्यले सुविधा दिन सक्दैन। अब जस्तो कतिपय देशले ट्याक्समा आधारित भएर सोशल सेक्युरिटी प्रोग्राम चलाएको देखिन्छ। ट्याक्समा आधारित हुने हो भने तपाईको इन्कम ट्याक्समा सोशल सेक्युरिटीको ट्याक्सको अंश पनि त्यही गएर जोडिने भयो हैन। अथवा ट्याक्समा नगर्ने हो अथवा तपाईको कन्ट्रिब्युसनमा गर्ने हो भने, योगदानमा गर्ने हो भने तपाईको स्यालेरीको आधारमा चाहिँ तपाईले निश्चित प्रतिशत रकम चाहिँ योगदान गर्नुपर्ने हुन्छ। भनेको जुनसुकै एंगलबाट सोशल सेक्युरिटी प्रोग्राम सञ्चालित गरे पनि यो चाहिँ जहिले पनि तपाईको इन्कममा नै डिपेन्ड गर्छ। तपाईको इन्कमको आधारमा तपाईले पे गर्नुहुन्छ, तपाईले गरेको पेमेन्टको आधारमा पाउने बेनिफिटहरु चाहिँ फरक हुन सक्छ। अनि अर्को चाहिँ यसलाई हामी सोलिडारिटी, एकतामा आधारित भन्छौँ। भनेको यो एकतामा आधारित सोलिडारिटीको कन्सेप्ट चाहिँ कस्तो हो भन्दाखेरि, जस्तो काम गर्न नसक्नेले भनौँ न कन्ट्रिब्युसन गर्न नसक्नेले कन्ट्रिब्युसन गरिरहेछ, उसले तिरेको, उसले गरेको कन्ट्रिब्युसनबाट बेनिफिट पाउने हैनको लागि योङले कन्ट्रिब्युसन भनेको यस्तो खाले प्रणाली हो। यो चाहिँ सोलिडारिटी, एकतामा आधारित प्रणाली हो। अनि यहाँनिर हामीले एउटा सम्झिनु पर्ने चाहिँ के हो भन्दा यो रिडिस्ट्रिब्युटिभ पनि हुन्छ है। जस्तो कतिपय सन्दर्भमा हामीले आयमा आधारित त भन्यौं, इन्कममा तपाईले गरेको इन्कमको आधारमा पे गर्ने, पेमेन्टको आधारमा बेनिफिट पाउने त भन्यौं। त्यति भन्दै पनि सोशल सेक्युरिटी प्रोग्राम चाहिँ रिडिस्ट्रिब्युटिभ पनि हुन्छ, पुनर्वितरणमुखी हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईले जस्तो भनौँ न धेरै आम्दानी हुनेले अलि धेरै कन्ट्रिब्युसन गर्ने भयो, कम आम्दानी हुनेले कम कन्ट्रिब्युसन गर्ने भयो। अब यो सोशल सेक्युरिटी, यो सोशल इन्स्योरेन्स भनेको त पुलिङ सिस्टम हो हैन। एउटै पुलमा त्यो सबैले गरेको कन्ट्रिब्युसन जम्मा हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कम कन्ट्रिब्युसन गर्ने व्यक्तिले पनि बढी कन्ट्रिब्युसन गर्नेले जुन बढी कन्ट्रिब्युसन
गरेको हुन्छ त्यो अमाउन्टको आधारमा अलिकति बढी बेनिफिट पाउने अवस्था हुन्छ। भनेको धनीबाट अथवा बढी कन्ट्रिब्युसन गर्न सक्ने व्यक्तिबाट उसले गरेको कन्ट्रिब्युसनको आधारमा हामी कम कन्ट्रिब्युसन गर्न सक्ने आम्दानी थोरै हुने वर्गलाई पनि बढी सुविधा दिन सक्छौँ। त्यही भएर यसले चाहिँ इन्कम रिडिस्ट्रिब्युसनको काम पनि गर्छ। त्यही भएर यसलाई चाहिँ हामी पुनर्वितरणमुखी हुन्छ भनेर भन्छौँ। अनि यो कम्पल्सरी हो, यसमा धेरै एक्सप्लेन गर्नु परेन हैन। यो जुनसुकै देशले पनि कम्पल्सरी नै गरेको हुन्छ यो सोशल सेक्युरिटी, ढिलो चाँडो हैन के अरे यो कम्पल्सरी नै हुने अवस्था हो, कानुनी रूपमा अनिवार्य नै हुन्छ। मुद्रास्फीति समायोजन भन्छौँ। अनि तपाईले पाउने बेनिफिट भनेको सर्टेन पिरियड अफ टाइममा चाहिँ यो इन्फ्लेसन एडजस्टमेन्ट हुन्छ हैन। जस्तो ती 3 वर्षमा हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीले ती 3 वर्षमा तपाईले पाउने पेन्सनेबल अमाउन्ट जुन हुन्छ तपाईले पाउने पेन्सनमा चाहिँ मुद्रास्फीति जोडिन्छ है भनेका छौँ। त्यो भनेको ती 3 वर्षको मुद्रास्फीतिलाई हेरेर, प्राइस लेभल चेन्जलाई हेरेर त्यसको आधारमा चाहिँ सामाजिक सुरक्षाको जुन बेनिफिट पाउनुहुन्छ तपाईले त्यो चाहिँ बढ्दै जाने अवस्था चाहिँ हुन्छ। अर्को भनेको सशर्त सुविधा हैन, यो कन्डिसनल बेनिफिट हो। भन्दाखेरि यसमा पार्टिसिपेट भएर कुनै सुविधा पाउनको लागि यहाँनिर विभिन्न खाले कन्डिसनहरू चाहिँ हुन सक्छन् है। यो एकदमै शर्त विहीन चाहिँ हुँदैन। जस्तो तपाईलाई के अरे स्वास्थ्य उपचार सुविधा पाउन 3 महिना निरन्तर योगदान गरेको हुनु भनौला हैन, अथवा के होला भनेको विभिन्न कन्डिसनहरू चाहिँ सुविधा पाउनको लागि। जस्तो के अरे भनौँ न वृद्धावस्थाको पेन्सन पाउनको लागि 60 वर्ष उमेर पुगेको हुनुपर्ने भनौला, 15 वर्ष योगदान पुगेन भने त्यसले चाहिँ पेन्सन भन्दा पनि उ चाहिँ एकमुष्ट पैसा निकाल्नेतिर जान पाउने भनौला। भनेको विभिन्न कन्डिसनहरू चाहिँ त्यहाँनिर राखिएको हुन्छ, सशर्त हुन्छ। अनि यसको एकदमै राम्रो पक्ष भनेको व्यवस्थापन चाहिँ त्रिपक्षीय हुन्छ। त्रिपक्षीय व्यवस्थापन भनेको एउटा सरकार पक्ष पनि हुन्छ त्यहाँनिर, सामाजिक सुरक्षा कार्यक्रमहरूको व्यवस्थापन गर्ने बढीमा जुन सामाजिक सुरक्षा कोषको बोर्डमा भनौँ त्यसमा चाहिँ 3 पक्ष हुन्छ। एउटा सरकार पक्ष हुन्छ, विभिन्न मन्त्रालयको सचिव सहसचिवहरूले त्यहाँनिर प्रतिनिधित्व गर्नुहुन्छ सरकार पक्षबाट। अनि त्यसपछि व्यवसायीको तर्फबाट विभिन्न सङ्गठनहरूको, छाता सङ्गठनहरूको प्रतिनिधिहरूले त्यहाँनिर के अरे भनौँ न प्रतिनिधित्व गर्नुहुन्छ। अनि अर्को भनेको लेबरको साइडबाट पनि यहाँनिर प्रतिनिधित्व हुन्छ। भनेपछि बोर्डमा चाहिँ 3टै पक्ष हुने हुनाले रोजगारी दिने व्यक्ति पनि हुने, रोजगारी गर्ने व्यक्ति पनि हुने, अनि रोजगारीलाई नियमन गर्ने जुन सरकार छ त्यो पनि हुने कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा कुनै पनि चेन्ज ल्याउनको लागि 3नै पक्ष सहमत नभइकन त्यहाँनिर चेन्ज आउँदैन। अनि अर्को कुरा चाहिँ सोशल प्रोटेक्सनको एङ्गलबाट हामीले काम गर्ने भएको भएर, हामीले सोशल प्रोटेक्सनलाई जोड दिएर काम गर्ने भएको भएर चाहिँ यहाँनिर हामीले अर्को के याद गर्नु पर्यो भन्दाखेरि यहाँनिर लेबर युनियनको भोइसलाई पनि राम्रोसँग सुनिएको हुन्छ हैन। कतिपय सन्दर्भमा हामीले के भनिदिरहेका हुन्छौँ भने सामाजिक सुरक्षाले त यो इन्डाइरेक्ट करको रूपमा चाहिँ पैसा लिने रहेछ, यो सरकारलाई मात्रै फाइदा हो, यो व्यक्तिलाई फाइदा छैन भनेर एकदमै हलुका टिप्पणी पनि गरिदिरहेका हुन्छौँ। त्यो किन होइन भन्दाखेरि त्यहाँनिर लेबरको ट्रेड युनियन यहाँनिर हुनुहुन्छ कि त्यो हुँदाखेरि तपाईँहरूको पैसा सरकारले खाने भन्ने त कुनै पनि एङ्गलबाट त्यो पोसिबल हुँदैन। भनेपछि यस्तो खाले विशेषताहरू सामाजिक सुरक्षाको छ भनेर मैले सर र सामाजिक सुरक्षाका विशेषताहरूलाई यति भन्न चाहे। अब यहाँनिर अर्को सामाजिक सुरक्षाका आयामहरू भन्छौँ हामी, 3टा छ सामाजिक सुरक्षाका विशेष गरी आयामहरू चाहिँ। हामी सामाजिक सहायता भन्छौँ, अनि सामाजिक बीमा भन्छौँ, अनि अर्को चाहिँ श्रम बजारको नियमन अथवा यसलाई हामी अलि ठाडो शब्दमा श्रम बजार हस्तक्षेप पनि भन्छौँ हैन। यो 3टा प्रकारबाट चाहिँ सामाजिक सुरक्षालाई प्रत्याभूत गर्न खोजिएको हुन्छ। अब यो सामाजिक सहायताको कार्यक्रम चाहिँ जेनरली यो चाहिँ राज्यका विभिन्न मन्त्रालयहरूले सञ्चालन गर्छन्। जस्तो के अरे भनौँ न कृषकहरूलाई अनुदान दिनु पर्ला, अनि त्यसपछि दुर्गम क्षेत्रका नागरिकहरूलाई चाहिँ विभिन्न खाले भत्ताहरू सुविधाहरू दिनु पर्ला हैन। त्यसपछि के अरे भनौँ न वृद्धा भत्ता दिनु पर्ला, अपाङ्गता भत्ता, अनि यो विभिन्न लक्षित वर्गहरू कार्यक्रम सञ्चालन गर्नु पर्ला। विभिन्न मन्त्रालय मातहत रहेर यी कार्यक्रमहरू सञ्चालन हुन्छन्। यिनीहरूलाई हामी सामाजिक सहायताका कार्यक्रम भन्छौँ। अनि सामाजिक सहायताका कार्यक्रमहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदमै भल्नरेबल व्यक्तिको लागि केन्द्रित हुन्छ। भनेको जो चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा छ, जो रेगुलर के अरे इन्कम प्राप्त गर्ने क्याटेगोरीमा पनि पर्दैन, जसले कन्ट्रिब्युसन पनि गरिरहेको हुँदैन सोशल सेक्युरिटीको लागि, त्यस्तो व्यक्तिको लागि लक्षित हुन्छ सामाजिक सहायताका कार्यक्रमहरू। अथवा जस्तो विभिन्न समयमा राहत दिनु पर्यो हैन, जस्तो बाढी पहिरो अनि अहिलेको जस्तो अवस्था भनौँ न यस्तो महामारीको अवस्था, यस्तो बेलामा राहत दिने कार्यक्रमहरू चाहिँ सामाजिक सहायताका कार्यक्रम हो। यो विभिन्न मन्त्रालयहरूले गरिरहेको हुन्छ।
अनि अर्को छ के अरे सेकेन्डमा सामाजिक बिमा भन्छौँ, सोसल इन्सुरेन्स भन्छौँ। सोसल इन्सुरेन्सको लागि चाहिँ जुनसुकै देशमा हेर्दा पनि सोसल इन्सुरेन्सको लागि छुट्टै संस्थाहरू खडा गरिएको हुन्छ। सामाजिक बिमाको लागि सामाजिक बिमाभित्र हामीले के गर्छौँ भन्दाखेरि योभन्दा ठ्याक्कै पछिल्लो स्लाइडमा म आउँछु। यसलाई चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नै डिफाइन गरेको छ। उसले चाहिँ के कुरा सामाजिक बिमाभित्र आउनुपर्छ भनेको छ, त्यो कुरामा हामी अहिले डिटेलमा छलफल गर्छौँ। किनभने सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने कार्यक्रम भनेको सामाजिक बिमाको कार्यक्रम नै हो। अनि अर्को चाहिँ श्रम बजारको नियमन पनि सामाजिक सुरक्षा हो। श्रम बजारको नियमनभित्र चाहिँ जस्तो सरकारले प्रत्यक्ष रोजगारी दिने कुराहरू हैन, जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर अहिले चाहिँ कति 9-10 अर्ब पैसा चाहिँ छुट्टेको छ हैन। यस्ता खाले कार्यक्रमहरू अरू पनि होलान्, जस्तो के अरे क्षमता विकास, सिप विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छ राज्यले, अथवा के अरे यो भनौँ न कम्युनिटी हाउसिङको कन्सेप्टमा राज्यले काम गर्न सक्छ। विभिन्न समुदायलाई चाहिँ के अरे भनौँ न घर बनाइदिने हैन, त्यस्तो खाले कामहरू गर्न सक्छ। यी सबै कुराहरू चाहिँ यो श्रम बजार को नियमनभित्र पर्छ। अनि अर्को चाहिँ मिनिमम साल दिने कुराहरू पनि श्रम बजारभित्र छ। जस्तो एकदमै के अरे एक्सप्लोइटेड भए लेबरहरू चाहिँ हैन, के अरे व्यवसायहरूले चाहिँ एकदमै कम पैसामा काम लगाए, अब यो बेलामा राज्यले के गरिदिन्छ भन्दाखेरि मिनिमम स्यालेरीहरू तोकिदिने हैन। यस्ता खाले कार्यक्रमहरू चाहिँ श्रम बजारको नियमन हस्तक्षेपभित्र पर्छ भनेर ओभरअल हेर्दाखेरि सोसल सेक्युरिटीका 3टा कम्पोनेन्ट छ। त्योमा पनि हामी आज फोकस हुने चाहिँ सामाजिक बिमा, जुन चाहिँ सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने कार्यक्रम हो। जस्तो यसमा अघि नै भनिसकेँ मैले, वृद्ध भत्ता दिने यी कुराहरू चाहिँ सामाजिक सहायता अन्तर्गत छन्। सामाजिक बिमामा स्वास्थ्य बिमा, दुर्घटना बिमा लगायत कुराहरू छन्। अनि यो रोजगारीका कार्यक्रम, ज्याला निर्धारण, सिप विकासहरू चाहिँ के भन्न खोज्नु भयो र? होइन, यहाँ साथीहरू उपस्थित साथीहरू सबैले आफ्नो माइक चाहिँ म्युट अनम्युट भइरहेछ होइन, केही होइन सर। हाम्रो क्वेसन सेक्सनमा राखौँला, अगाडि बढौँ। हस् हजुरहरूको क्वेसन छ भने लास्टमा राख्नु होला, अहिले चाहिँ अनम्युट गरिदिनु न, म्युट गरिदिनु न। अघिको जुन हामीले सामाजिक बिमाका कार्यक्रम भनेका थियौँ, सामाजिक बिमाका सन्दर्भमा सोसल इन्सुरेन्सको एस्पेक्टबाट चाहिँ आइएलओ कन्भेन्सन 102 लाई हामी फलो गर्छौँ। भनेको आइएलओले यो के अरे 1952 तिर जस्तो लाग्छ, 1952 तिर नै एउटा कन्भेन्सन गराएर रहेछ। त्यो कन्भेन्सनलाई चाहिँ उसले के भनेको छ भने सामाजिक सुरक्षाका न्यूनतम मापदण्डहरूको कन्भेन्सन भन्छ। भनेको सोसल सेक्युरिटीले सोसल के कुरालाई चाहिँ कभर गर्नुपर्छ, यो कुराहरू चाहिँ सोसल इन्सुरेन्ससँग आधारित छ। जस्तो स्वास्थ्य उपचार सुविधा दिनुपर्छ सोसल सेक्युरिटीले हैन, यो कुरालाई कभर गर्नुपर्छ। अनि बिरामी हुँदाखेरि, सिक हुँदाखेरि उसको सिकनेसको बेलामा सुविधा दिनुपर्छ। यहाँनिर अझै आवाज आइरहेछ है यहाँको सरहरूको कसको अनम्युट हजुर त्यो म्युट अल गर्दिनु, म्युट अल गर्दिनु। ए म्युट अल गरिदिउँ है, ल हस् ए ल हस्। अब चाहिँ भयो होला। ल सेकेन्डमा हामी बिरामी अवस्थामा सुविधा दिने कुरा गर्छ। अनि बेरोजगार भएको बेलामा सहायताहरू, विभिन्न खाले सहायताहरू हैन, जस्तो यो बेरोजगार सहायता अथवा सुविधाभित्र चाहिँ के पर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ बेरोजगार भएको व्यक्तिलाई रोजगारीमा स्थापित गर्नको लागि राज्यले चाहिँ सिप विकासमा उसलाई चाहिँ लगानी गर्ने अथवा प्रत्यक्ष रोजगारीका अवसरहरू सिर्जना गरिदिने, जस्तो के अरे कामको लागि खाद्यान्न जस्ता कार्यक्रमहरू विभिन्न हैन, यस्ता खाले कार्यक्रमहरू अन्तर्गत चाहिँ उनीहरूलाई इन्भल्भ गराउने। अनि अर्को भनेको चाहिँ के अरे भत्ता दिने हैन, बेरोजगारहरूलाई भत्ता दिने, यो विभिन्न खाले कार्यक्रमहरू हुनुपर्छ सामाजिक सुरक्षाभित्र भन्छ। अनि वृद्धावस्थाको बेलामा सुविधा दिने कुरा छ, कार्यगत दुर्घटनासँग सम्बन्धित सुविधा हैन, कामको सिलसिलामा हुने दुर्घटना, अनि त्यसपछि पारिवारिक सुविधा, यी लगायत चाहिँ 9 वटा छ हैन। यो 9 वटा कुराहरू चाहिँ सामाजिक सुरक्षाभित्र आउनुपर्छ भनेर यो आइएलओ कन्भेन्सन 102 ले चाहिँ भन्छ। अनि सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने कार्यक्रम अब हामी बिस्तारै त्यहाँनिर पुग्दैछौँ। ती कार्यक्रमहरू पनि यही 9 वटा के अरे मापदण्डहरूको सेरोफेरोमा घुमेको देखिन्छ। अब थोरै हामी नेपालमा सामाजिक सुरक्षाको विकास क्रमलाई हेर्छौँ अनि चाहिँ सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने स्किमहरूको बारेमा छलफल गर्छौँ।
जस्तो नेपालमा सामाजिक सुरक्षाको विकास क्रम हेर्यो भने जस्तो हामीसँग गुठी हैन यो विभिन्न खाले समुदायमा आधारित संस्थाहरू थिए, पहिलेदेखि थिए हैन, यो धेरै अगाडिदेखि। यी संस्थाहरू आफैमा सामाजिक सुरक्षासँग सम्बन्धित संस्था हो। यसलाई चाहिँ हामी इन्फर्मल सोशल सेक्युरिटी मेकानिजम भन्छौँ हैन, यो इन्फर्मल हो, यो तपाईको कम्युनिटीमा आधारित हो। तर त्यति हुँदा हुँदै पनि यिनीहरूको ठुलो प्रभाव चाहिँ छ। जस्तो गुठीले के गर्छ भन्दाखेरि आफ्नो समुदायभित्र मर्दा पर्दा आर्थिक रूपमा सहयोग पुर्याउने हैन विभिन्न खाले काम चाहिँ गरिरहेको हुन्छ। भनेपछि यी प्रकृतिका गुठी प्रकृतिका संस्थाहरू छन्, ती पनि सामाजिक सुरक्षाका इन्फर्मल अर्गनाइजेसन चाहिँ हुन् है नेपालको सन्दर्भमा। यहाँसम्म जोडेर हेर्छौँ हामीले। अनि फर्मल्ली चाहिँ हामीले 1991 मा यो सैनिकहरूलाई वित्तीय सहयोग गर्ने, ऋण दिने प्रयोजनको लागि सैनिक द्रव्य कोषको स्थापना भएको देखिन्छ। यो सैनिक द्रव्य कोषलाई चाहिँ यो सोशल सेक्युरिटीको फर्मल के रे स्टार्टअप भनेर हामी मान्न सक्छौँ हैन। यसले चाहिँ के गर्थ्यो भन्दाखेरि सैनिकहरूलाई विशेष गरी आर्मीलाई चाहिँ यसले चाहिँ लोन दिने, वित्तीय सहायता गर्ने काम गर्थ्यो। यसलाई चाहिँ हामी फर्मल अर्को मेकानिजम भनेर हामी मान्न सक्छौँ सामाजिक सुरक्षाको सन्दर्भमा नेपालको हैन। अनि त्यसपछि अर्को छ तपाईको 2001 मा काठमाडौँबाट लागू हुने गरी चाहिँ निजामती प्रोभिडेन्ट फन्डको स्थापना भयो हैन। यो निजामती प्रोभिडेन्ट फन्ड 2001 मा स्थापना भएको। अनि त्यो काठमाडौँमा मात्रै केन्द्रित थियो सुरुको अवस्थामा, पछिलाई के रे 2005 भित्र चाहिँ देशभरि नै विस्तार गरियो। यसले चाहिँ के गर्थ्यो भन्दाखेरि सरकारी जागिरेहरू निजामती प्रशासनमा काम गर्नुहुन्छ, निजामती सेवाभित्र काम गर्नुहुन्छ, त्यो व्यक्तिहरूको सर्टेन पर्सेन्ट काटेर स्टार्टिङमा चाहिँ 5% बाट काट्न सुरु गरेको भनिन्छ। त्यसलाई पछि बढाएर 10% बनाइयो, 10% पनि कर्मचारीको मात्रै काट्ने गरी हैन। यसरी यो निजामती प्रोभिडेन्ट फन्डको सुरु भएको देखिन्छ 2001 सालबाट। त्यसपछि 2019 सालमा आइपुग्दाखेरि कर्मचारी सञ्चय कोषको स्थापना भयो। कर्मचारी सञ्चय कोष स्थापना भइसकेपछि चाहिँ त्यहाँनिर बिस्तारै निजामती बाहेक अरू जस्तो त्यहाँनिर शिक्षकहरू समावेश हुनुभयो हैन। त्यसपछि अरू पुलिस, आर्मी लगायत विभिन्न क्षेत्रमा काम गर्ने, विशेष गरी राज्यको ढुकुटीबाट पैसा खाने व्यक्तिहरू चाहिँ यसमा समावेश हुँदै जानुभयो। अहिलेको दिनमा आइपुग्दाखेरि कर्मचारी सञ्चय कोषमा तपाईको निजी प्रतिष्ठानहरू पनि समावेश भएको अवस्था चाहिँ देखिन्छ। अनि त्यसै गरी 51-52 बाट वृद्ध भत्ता दिन सुरु गर्यौं। यो पनि सामाजिक सुरक्षाको एउटा कार्यक्रम थियो। त्यसपछिका बजेटहरूमा हामीले विभिन्न एकल महिला भत्ता, अशक्तता भत्ता, लक्षित वर्ग भत्ता आदिको व्यवस्था गर्दै गयौं हैन। अनि नेपालको संविधान 2072 ले त श्रमिक र ज्येष्ठ नागरिकहरूको बारेमा सम्बोधन गरेको छ। त्यहाँनिर चाहिँ हैन के रे योगदानमा आधारित सामाजिक सुरक्षाको हक पुरा गरिएको छ। अनि श्रम ऐन 74 आयो, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 74 आयो, अनि सामाजिक सुरक्षा ऐन भनेर आयो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले चाहिँ सामाजिक बीमाको काम गर्छ, सोशल इन्सुरेन्सको काम गर्छ, कन्ट्रिब्युसन भएर। अनि सामाजिक सुरक्षा ऐनले चाहिँ अघि भने जस्तो सोशल एसिस्टेन्सको काम गर्छ, सामाजिक सहायताको काम गर्छ, वृद्ध भत्ता दिने, अपाङ्गता भत्ता, लक्षित वर्गहरूलाई भत्ता दिने विभिन्न यी कार्यक्रमहरू चाहिँ सामाजिक सुरक्षा ऐनले चाहिँ गमन गर्छ भनेर यसरी सामाजिक सुरक्षाको सन्दर्भमा चाहिँ हामी अगाडि बढ्दै गएको अवस्था छ। अब सामाजिक सुरक्षा कोषको बारेमा हामी छिर्यौं। अब सामाजिक सुरक्षा कोषको स्थापना चाहिँ 2067 चैत 7 गते यसलाई हामीले बुझ्दाखेरि चाहिँ जतिखेरबाट हामीले 1% सोशल सेक्युरिटी ट्याक्सको व्यवस्था गर्यौं बजेट मार्फत, त्यो बेलादेखि नै यो के रे सामाजिक सुरक्षा कोषको स्थापना भएको भनेर बुझ्दा हुन्छ। अनि योजना सञ्चालन गरेको चाहिँ हामीले सामाजिक सुरक्षा योजना जुन अहिले सञ्चालन गरिरहेछौं, त्यो सञ्चालन गरेको चाहिँ 2075 मङ्सिर 11 गतेबाट मात्रै हो। त्यसमा पनि हामीले कन्ट्रिब्युसन नै कलेक्सन गर्न थालेको भनेको फेरि 2000 के रे तपाईको 2076 श्रावण महिनादेखि मात्रै हो। योजना सञ्चालन चाहिँ 75 मङ्सिर 11 मा चाहिँ एउटा ग्रान्ड ओपनिङ भयो यसको हैन, यो सामाजिक सुरक्षा कार्यक्रमको। त्यसपछि योगदान रकम सङ्कलन गरेर नै हामीले बेनिफिट नै दिन थालेको भनेको चाहिँ यो 76 श्रावणबाट मात्रै हो है। पछि हामीसँग 1 वर्ष प्लसको मात्रै के रे हिस्ट्री छ। अनि सर्वोच्च कानुनी आधार हामीले हेर्यौं भने चाहिँ नेपालको संविधान 2072 अघि पनि हामीले भन्यौं, त्यसमा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको हक भनेर धारा 34 मा व्यवस्था गरिएको छ। धारा 33 मा श्रमसँग सम्बन्धित हकको व्यवस्था छ। अनि धारा 34 मा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको हक भनेर यसलाई चाहिँ कसरी व्याख्या गरिएको छ भने प्रत्येक श्रमिकलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर व्याख्या गरिएको छ। अब यसको सञ्चालक समिति अघि भने जस्तै 13 सदस्यीय सञ्चालक समिति हुन्छ।
सदस्यीय सञ्चालक समितिमा तपाईको कर्मचारी युनियनका प्रतिनिधिहरू 3 जना रहनुहुन्छ अनि तपाईको रोजगारदाताको तर्फबाट 3 जनाले प्रतिनिधित्व गर्नुहुन्छ र बाँकी प्रतिनिधित्व चाहिँ के रे सरकारका प्रतिनिधिहरू रहनुहुन्छ विभिन्न मन्त्रालयका सहसचिव सचिवहरू चाहिँ रहने व्यवस्था छ अनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका चाहिँ यसको अध्यक्ष हुने व्यवस्था छ भनेको सामाजिक सुरक्षाको कोषको बनावट चाहिँ सांगठनिक बनावट चाहिँ यस्तो छ अनि अहिलेलाई हाम्रो के रे अफिस चाहिँ बबरमहल काठमाडौँमा छ यसको अब हामी बिस्तारै प्रादेशिक संरचनामा जाने भनेर हामीले के रे 5औं रणनीतिक योजना बनाएको छ सामाजिक सुरक्षा कोषको त्यो योजनामा चाहिँ हामीले 5 वर्षभित्र 7वटै प्रदेशमा चाहिँ हामी कार्यालय स्थापना गर्ने भनेर भनेका छौं अब यो आगामी वर्षदेखि नै हामी कार्यालय स्थापनाको प्रक्रियामा जान्छौं कानुनी आधार अधिकै कुरा हो यसमा धेरै म गइन श्रम ऐन छ सामाजिक सुरक्षा ऐन छ भन्ने कुरा अब यसमा चाहिँ अलिकति शेयर गरौँ हुन त यसमा तपाईहरु जुन फिल्डमा हुनुहुन्छ यो कुरा तपाईहरुलाई मैले भनिराख्नै पर्दैन अलरेडी तपाईहरुलाई थाहा छ तैपनि रिभिजनको लागि मैले भन्छु सञ्चय कोषको व्यवस्था गर्नुपर्ने भन्छ श्रम ऐनको दफा 52 ले हैन यो तपाईहरुले बुझेकै छ 10% श्रमिकको काट्ने हो त्यसमा 10% चाहिँ सरकारले थपिदिने सरी रोजगारदाताले थपिदिने हो गरेर 20% चाहिँ सञ्चय कोषको व्यवस्था गर्नुपर्ने भनिएको छ अनि त्यसैगरी दफा 53 ले भन्छ उपदान दिनुपर्ने भन्छ उपदान चाहिँ डे 1 देखि नै लागू हुन्छ अहिले चाहिँ पहिला चाहिँ जस्तो निश्चित समय काम गरिसकेपछि 3 वर्ष 5 वर्ष कति काम गरेपछि उपदान पाउने भन्ने हो अहिले चाहिँ तपाईको डे 1 देखि नै उपदान लागू हुन्छ प्रत्येक महिना 8.33% आधारभूत पारिश्रमिकको कम्तीमा 8.33 है फेरि भनेको कुनै अर्गनाइजेसनले चाहिँ 3 महिना बराबरको म बेनिफिट दिन्छु हैन 4 महिना बराबरको चाहिँ म यो उपदान दिन्छु भन्छ भने त्यसमा कुनै सरकार भएन तर मिनिमम 1 महिना बराबरको वर्षमा तपाईको 1 महिना बराबरको चाहिँ उपदानको चाहिँ व्यवस्था गर्नै पर्यो भनेर यो श्रम ऐनले भनेको छ त्यसलाई चाहिँ हामीले मन्थली हिसाब गर्दाखेरि चाहिँ 8.33% हुन्छ बेसिक स्यालेरीको अनि स्वास्थ्य उपचार बीमा गराउनै पर्ने भनेको छ 1 लाख सम्मको स्वास्थ्य उपचार बीमा गराउन जति बीमा शुल्क तिर्नु पर्छ जति प्रिमियम तिर्नु पर्छ त्यसको 50% चाहिँ कर्मचारीबाट काट्ने हो अनि अर्को त्यसमा 50% चाहिँ त्यसमा थपिदिनु पर्छ रोजगारदाताले हैन प्रिमियममा अनि अर्को दुर्घटना बीमा गराउनु पर्ने हुन्छ 7 लाख सम्मको सबै खाले दुर्घटनालाई कभर गर्ने गरी भनेको यहाँनिर दुर्घटनालाई सबै खाले दुर्घटनालाई कभर गर्ने भन्ने बित्तिकै भनौं न कामको सिलसिलामा हुने अथवा काम भन्दा बाहेक जुनसुकै खाले दुर्घटनाको पनि 7 लाख सम्म चाहिँ कभर गर्ने गरी बीमा गराउनु पर्छ भनेर भन्ने छ अनि यो बीमा गराउनु पर्ने नगरेको कारणबाट त्यो कर्मचारीलाई क्षति भयो कर्मचारीले उपचार गराउनु पर्ने भयो कर्मचारीको चाहिँ भनौं न ठुलो खर्च भयो भने त्यो सबै बेहोर्ने दायित्व चाहिँ यो रोजगारदाताको हुन्छ भनेर भनिएको छ जस्तो बीमा गर्नुपर्ने व्यवस्था थियो बीमा गरिदिएन कर्मचारीको बीमा नगर्दिएको कारणले उलाई क्षति हुँदाखेरि चाहिँ उले लाखौंको उपचार गर्नु पर्यो लाखौं चाहिँ बेहोर्नु पर्ने अवस्था भयो बीमा गरेको भए त निश्चित जति बराबरको बीमा भनिएको थियो त्यति बराबरको रकम त बीमा कम्पनीले बेहोर्थ्यो त्यो हुँदा यहाँनिर रोजगारदाताको दायित्व थिएन अब यहाँनिर बीमा नगरेको कारणले क्षति भयो भने चाहिँ सम्पूर्ण दायित्व रोजगारदाताको हुन्छ भन्ने बित्तिकै यसरी रोजगारदातालाई चाहिँ बीमा गर्न चाहिँ बाध्य बनाइएको अवस्था चाहिँ छ अब यहाँनिर अहिलेसम्म पनि कतिपय रोजगारदाताले गर्नु भएको छैन यस्तो खाले मुद्दाहरू श्रम अदालतमा तपाईको परिसकेको अवस्था चाहिँ छ है भनेको बीमा गर्दिएको थिएन अफिसले दुर्घटनामा परियो अथवा बिरामी भयो उपचार गरियो त्यसमा लाखौं खर्च भयो अब रोजगारदाताले दिनुपर्छ भनेर अब यसमा चाहिँ श्रम अदालतले रोजगार योगदानकर्ता अथवा के भन्छ को पक्षमा चाहिँ निर्णय गरिदिएको अवस्था चाहिँ छ है यो छ अनि अर्को सामाजिक सुरक्षा कोष सञ्चालन भइसकेपछि चाहिँ हामीले माथि जे कुरा भनेका थियौं जस्तो सञ्चय कोष उपदान स्वास्थ्य उपचार बीमा दुर्घटना बीमा यी सबै कुरा छुट्टा छुट्टै एरेन्ज गर्नु पर्दैन कोषले सञ्चालन गर्ने योजनाहरुमा नै यी सबै कुरा चाहिँ पर्छ भनेर सामाजिक सुरक्षामा आउँदाखेरिको व्यवस्था चाहिँ त्यसरी गरेको पाइन्छ अनि यहाँनिर के हुन्छ अब सामाजिक सुरक्षामा आउँदा भन्दाखेरि यो सबै कुरा चाहिँ सामाजिक सुरक्षा कोषबाटै म्यानेज हुन्छ छुट्टै बीमा गरिराख्नु परेन छुट्टै उपदानको व्यवस्था गर्नु परेन छुट्टै सञ्चय कोष लगायतको व्यवस्था चाहिँ गर्नु परेन अब यहाँनिर बीमाको सन्दर्भमा चाहिँ अलिकति क्लियर हुनुपर्ने सामाजिक सुरक्षा कोषले प्रत्याभूत गर्ने भनेको न्यूनतम हो अघि हामीले नै भनेका थियौं न्यूनतम मापदण्डमा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालित छ त्यो हुँदाखेरि न्यूनतम भन्दा बढी अरु दिन चाहने हो भने त्यो आफ्नो तरिकाले म्यानेज गर्न पाइयो जस्तो 1 लाख भन्दा बढीको म स्वास्थ्य उपचार बीमा गराइदिन्छु भन्ने हो भने त्यो भन्दा माथि कभर गर्ने गरी चाहिँ के रे प्राइभेट इन्स्योरेन्स कम्पनीबाट बीमा गराउन सकियो हैन अथवा उपदान चाहिँ म
म 3 महिनाको दिन्छु भन्ने हो भने 1 महिना सामाजिक सुरक्षा कोषमा आउने हो, बाँकी पैसा चाहिँ आफूले के अरे उपदान बापत आफूले रोजगारदाताले आफूले व्यवस्थापन गरेर राखिदिन सक्ने भयो हैन। त्यसमा कुनै पनि बढी दिन नपाउने भन्ने हैन, तर न्यूनतम चाहिँ सामाजिक सुरक्षा कोषमा आउनुपर्ने भयो। हामी सामाजिक सुरक्षा योजनाहरूमा गयौँ। अब ब्याकग्राउन्डको भन्दा पनि अलिकति हामी योजना कस्ता खाले सुविधा दिन्छौँ, के योजना छ भनेर, जस्तो पहिलो योजना हामी अघि हामीले ILO ले भनेको 9 वटा भित्र रहेर पहिलो योजना चाहिँ बनाएको छौँ, औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना भनेर। अनि त्यसपछि दुर्घटना तथा अशक्तता सुरक्षा योजना भन्छौँ, आश्रित परिवार सुरक्षा योजना भन्छौँ, अनि वृद्धावस्था सुरक्षा योजना भनेर 4 वटा स्किमहरू छ सामाजिक सुरक्षा कोषसँग। 4 वटा स्किम भए पनि यहाँनिर तपाईको बेरोजगारी सहायता अथवा बेरोजगारी सुविधा र पारिवारिक सुविधा बाहेक सबै कुराहरू ILO ले भनेको सबै कुराहरू यसभित्र पर्छ। अब त्यो बेरोजगारी सुविधा किन हामीले अहिले लन्च गरेनौँ भन्दाखेरि जुनसुकै देशको प्र्याक्टिस पनि सामाजिक सुरक्षामा आबद्ध भएको 2 वर्ष 3 वर्ष मिनिमम समय पुगेपछि मात्रै बेरोजगारी सुविधाको लागि इलिजिबल हुन्छ त्यो व्यक्ति हैन। भनेको डे 1 देखि नै बेरोजगारी सुविधा पाइदैन। अनि बेरोजगारी सुविधा भनेको भत्ता दिने भन्दा पनि धेरै ठाउँमा चाहिँ कसरी लिङ्क गरेको देखिन्छ भन्दाखेरि रोजगारीको लागि उसलाई चाहिँ तयार गर्ने, जस्तो सिप विकासको लागि उसको सिप विकासमा सरकारले काम गरिदिने हैन आदि कार्यक्रम गरेको देखिन्छ। त्यही भएर यसलाई हामी कसरी भोलिका दिनमा लिङ्क गर्ने भनेर हामी यसमा वर्कआउट गरिरहेछौँ। किनभने हाम्रो पनि सामाजिक सुरक्षा ऐनले बेरोजगारी सहायता दिनुपर्ने भन्छ। त्यो हुँदाखेरि ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको पनि आगामी दिनमा हामी बेरोजगारी सहायता पनि थप्छौँ। बाँकी चाहिँ ILO ले भनेको अलमोस्ट सबै कुराहरू चाहिँ 4 वटा स्किमभित्र पर्छ। कति जम्मा हुन्छ त भन्दाखेरि 1% हामीलाई थाहै छ, बेसिक स्यालेरीको 31% मा 11% कर्मचारीको हो, 20% भनेको रोजगारदाताले थपिदिने हो। भनेको आधारभूत पारिश्रमिक जति छ कर्मचारीको, यदि कुनै कम्पनीमा आधारभूत पारिश्रमिक डिफाइन छैन भने त्यो बेलामा चाहिँ 60-40 को रुल लागू हुन्छ। भनेको तपाईँ 100 रुपैयाँ कर्मचारीलाई स्यालेरी दिनुहुन्छ भने 100 रुपैयाँमा 60 रुपैयाँ चाहिँ बेसिकको, 40 रुपैयाँ चाहिँ अरु भत्ता हो भनेर हामीले त्यसरी डिफाइन गर्नुपर्ने हुन्छ। यदि आधारभूत कुनै पनि कर्मचारीको अथवा कुनै पनि अर्गनाइजेसनमा बेसिक स्यालेरी डिफाइन छैन भने, तर बेसिक स्यालेरी डिफाइन छ भने चाहिँ जति स्यालेरी बेसिक भनेर मानिएको छ त्यसको 31% चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ, जसको 11% कर्मचारीको स्यालेरीबाट काट्ने हो, अनि बाँकी तपाईको 20% भनेको रोजगारदाताले थपिदिने हो। अनि त्यो 31% पैसा चाहिँ कसरी डिभाइड हुन्छ भन्दाखेरि तपाईहरुले 31% पठाउने बित्तिकै अटोमेटिकली हाम्रो सिस्टमले चाहिँ 4 वटा योजनाहरुमा त्यो पैसालाई बाँडफाँड गरिदिन्छ। त्यो योजना मध्ये सबभन्दा धेरै तपाईको पैसा गएर बस्ने भनेको वृद्धावस्था सुरक्षा योजना हो, जहाँनिर 28.33% पैसा चाहिँ गएर बस्छ। 31 को 28.33 है। पछाडी सबभन्दा धेरै अमाउन्ट चाहिँ झन्डै 91-92% तपाईले तिरेको पैसा चाहिँ यो वृद्धावस्था सुरक्षा योजनामा गएर बस्छ। यो पैसा भनेको तपाईले पाउने सञ्चय कोष, तपाईले पाउने उपदानको पैसा हो। जस्तो 28.33 मा 20% सञ्चय कोषको पैसा हो, अनि 8.33 भनेको उपदानको पैसा हो। भनेको तपाईको उपदान र सञ्चयको सबै पैसा चाहिँ वृद्धावस्था सुरक्षा योजनामा गएर बस्छ। अनि बाँकी जति पर्सेन्ट छ 28.33 घटाएर 1.67% त्यो प्रतिशत चाहिँ तपाईको औषधि उपचार स्वास्थ्य तथा मातृत्वमा 1%, दुर्घटना तथा अशक्तता सुरक्षामा 1.4%, आश्रित परिवार सुरक्षा योजनामा 0.27% गएर बस्छ। अनि यो हामीले किन यसरी टुक्राएर हेरिरहेछौँ भन्दाखेरि जस्तो कोषले सञ्चालन गर्ने 4 वटा योजनाहरू छन्। 4 वटा योजनामा छुट्टा छुट्टै डिभाइड गर्नुको प्रयोजन चाहिँ के हो भने एउटा योजना कुनै पनि कारणले लसमा गयो भने अर्को योजनाको पैसा ल्याएर खर्च गर्न पाइदैन भन्ने खाले कानुन छ। जस्तो तपाईले तिरेको सबै पैसा एकै ठाउँ राख्ने हो भने त हैन, तपाईलाई बेनिफिट पनि यो इन्स्योरेन्सको बेनिफिट पनि त्यही तपाईकै पैसाबाट दिएको जस्तो हुन्थ्यो, तर त्यस्तो गरिएको छैन। यहाँनिर भनेको तपाईको जुन मेन छ नि भनेको यो सञ्चय कोष र उपदानको पैसा चाहिँ हामीले वृद्धावस्था सुरक्षा योजना भनेर सुरक्षित तरिकाले राख्दिएको हुन्छौं हैन। तपाईलाई दुर्घटना परेर क्लेम गर्नु पर्यो, तपाईले स्वास्थ्य उपचार गर्नु पर्यो, मातृत्वको सुविधा लिनु पर्यो, त्यो सबै पैसा लिने भनेको इन्स्योरेन्स पुलबाट लिने हो। भनेको त्यो पुलमा चाहिँ सबैले गरेको कन्ट्रिब्युसन गएर बसेको हुन्छ, त्यो पुलको पैसा चाहिँ चलाउने हो। जस्तो फर एक्जाम्पल तपाईले के रे योजनामा सहभागी भएकै वर्ष चाहिँ के रे 2-3 लाखको उपचार दुर्घटनाको उपचार गराउनु पर्ने अवस्था भयो हैन। अब त्यो 2-3 लाख पैसा भनेको तपाईले तिरेको पैसा आउने हैन, तपाईले तिरेको मेन पैसा त तपाईकै नाममा
तपाईँकै खातामा चाहिँ यहाँनिर गएर जम्मा भएर बसेको हुन्छ वृद्धावस्था सुरक्षा योजनामा। भने पछाडि त्यो तपाईँले पाउने बेनिफिट चाहिँ कहाँबाट पाउनुहुन्छ भन्दाखेरि इन्सुरेन्स पुलबाट बेनिफिट पाउनुहुन्छ। त्यही भएर त्यो प्रयोजनको लागि हामीले छुट्टा छुट्टै राखेको हुन्छौँ। तपाईँको पैसा सुरक्षित छ यो के अरे भन्ने तरिकाले छुट्टा छुट्टै स्किममा चाहिँ हामीले राखेको हुन्छौँ। अब यसको हामी एक एक गरी डिटेलमा जाउँ। जस्तो पहिलो सुविधा योजना औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना भनेर हामीले अघि भन्दाखेरि चाहिँ स्वास्थ्य उपचार के अरे औषधि उपचार स्वास्थ्य तथा मातृत्व भन्यौँ। अब हामीले टुक्राएर दुई भागमा बुझ्ने हो भने पहिलोलाई चाहिँ हामी स्वास्थ्य उपचार तथा औषधि उपचार तथा स्वास्थ्य सुरक्षा योजना भन्छौँ। अब यसमा चाहिँ के पाइन्छ कहिलेदेखि पाइन्छ भन्दाखेरि कुनै पनि योगदानकर्ताले सामाजिक सुरक्षा कोषमा योगदान गर्न थालेको 3 महिना पछाडिदेखि भनेको 3 महिना निरन्तर योगदान गरेपछि मात्रै यो सुविधाको लागि इलिजिबल भइन्छ। 3 महिना पछाडिदेखि सुरु हुन्छ, पछाडि फेरि तपाईले योगदान गर्न छोडेको अर्को पछाडिको 3 महिनासम्म चाहिँ यसले कभर गर्छ। अब यसमा पाउने सुविधा भनेको वर्षमा 1 लाख नबढ्ने गरी 1 लाख सम्मको सुविधा पाउने हो। अनि 1 लाख सम्मको सुविधा दाबी गर्दाखेरि चाहिँ तपाईको 20% रकम चाहिँ योगदानकर्ता आफैले तिर्नुपर्छ भनेर भनिएको छ। भनेको तपाईले वर्षमा म्याक्सिमम 1 लाख सम्म पाउनुहुन्छ। अनि जतिचोटि तपाईले स्वास्थ्य उपचार गरेर क्लेम गर्नुहुन्छ प्रत्येक चोटिको क्लेममा प्रत्येक चोटिको दाबीमा तपाईले 20% चाहिँ आफै तिर्नुपर्छ। फर इक्जाम्पल मलाई चाहिँ कुनै कारणले सामान्य रुगाखोकी यताउति लाग्यो, अब ओपीडी बाट सर्भिस लिनु पर्यो भने ओपीडी को लिमिट चाहिँ 25,000 छ हैन। अनि हस्पिटलाइज हुनु पर्यो भने 1 लाख लिमिट छ। जस्तो ओपीडी मा मैले 25,000 को लिमिटमा ल मैले 20,000 को उपचार गर्नु पर्यो अथवा 15,000 को उपचार गराए, 15,000 चाहिँ मेरो सबै जोड्दाखेरि 15,000 को बिल बन्यो भने त्यसमा मैले पाउने पैसा भनेको चाहिँ 15,000 हैन, त्यसको 20% मैले आफै तिर्ने हो। बाँकी 80% मात्रै सामाजिक सुरक्षा कोषले दिने हो। भनेको प्रत्येक चोटि यसलाई चाहिँ हामी इन्सुरेन्समा चाहिँ यो को पेमेन्ट मोडल पनि भन्छौं हैन। अनि यसलाई चाहिँ अर्को टेक्निकल टर्म छ, यसलाई आउट अफ पकेट लिमिट पनि भन्छ इन्सुरेन्सको भाषामा। यो आउट अफ पकेट लिमिटको व्यवस्था चाहिँ किन गरिन्छ भन्दाखेरि व्यक्ति स्वयंलाई पनि त्यो घटना प्रति चाहिँ जिम्मेवार बनाउनको लागि हैन। सबै कुरा कोषले बेहोर दिने भयो भने त्यहाँनिर उसको जिम्मेवारी नै केही पनि देखिएन नि त। त्यो हुँदाखेरि उसको मोरल हजार्ड हुन्छ भन्छ के इन्सुरेन्स चाहिँ। भनेको उसले के अरे आफ्नो स्वास्थ्यलाई ख्याल नगर्ने, किन उपचारको लागि पैसा आइहाल्छ भन्ने खाले हैन, नेग्लिजेन्स गर्ने त्यो खाले हुन्छ भनेर यहाँनिर चाहिँ उसलाई पनि आफै संवेदनशील हो, सर्टेन पार्ट चाहिँ उसले पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले उसलाई पनि लायबल बनाउन 20% चाहिँ उसले तिर्नुपर्ने भनेर व्यवस्था गरिएको हुन्छ। अनि यसमा के पाइन्छ भन्दा चिकित्सकको परामर्श सेवा बापतको, अनि अस्पताल भर्ना बापतको, अनि निदान तथा परीक्षण भनेको हामी विभिन्न टेस्टहरू गर्नु पर्ला त्यसको क्लेम गर्न पाइयो, औषधिको बिल बमोजिमको क्लेम गर्न पाइयो। अनि घरमै बसेर उपचार गराउनु भयो भने घरमा तपाईले डाक्टर बोलाउनु पर्दाखेरि डाक्टर घर तपाईको घरमा आउँदा जाँदाको डाक्टरको फी भनौं न त्यो पनि हाम्रो योजनाले चाहिँ कभर गर्छ भनेर पहिलो स्किमलाई चाहिँ हामीले यसरी डिफाइन गर्न सक्छौं। अनि अब सेकेन्डमा छ मातृत्व सुरक्षा योजना भन्छ। मातृत्व सुरक्षा योजना पनि अघिको जस्तै हो, नियमित योगदान गरेको 3 महिना पछाडि एक्टिभेट हुन्छ। अनि योगदान गर्न छोडेको 3 महिना पछाडिसम्म पनि लागू हुन्छ। यसमा चाहिँ के पाइन्छ भन्दाखेरि तपाईको के अरे पुरुष अथवा महिला जोसुकै योगदानकर्ता भए पनि मातृत्व अन्तर्गत चाहिँ उसले चाहिँ शिशु स्याहार अथवा प्रसुति स्याहारको लागि चाहिँ न्यूनतम पारिश्रमिक बराबरको रकम चाहिँ पाउने व्यवस्था छ। 1 महिनाको न्यूनतम पारिश्रमिक, त्यो न्यूनतम पारिश्रमिक र आधारभूत पारिश्रमिकमा एउटा सम्झिनु पर्ने, धेरै ठाउँमा सामाजिक सुरक्षामा आधारभूत पारिश्रमिक चाहिँ टाइ अप गरिएको हुन्छ। तपाईले तिरेको आधारभूत तपाईले जुन आधारभूत पारिश्रमिक बेसिक स्यालेरीको आधारमा 31% कन्ट्रिब्युट गर्नुहुन्छ त्यो नै आकर्षित हुन्छ। तर मातृत्व सुरक्षा योजना एक ठाउँमा चाहिँ न्यूनतम पारिश्रमिक आकर्षित हुन्छ। यो भनेको चाहिँ सरकारले तोकेको न्यूनतम पारिश्रमिक जुन अहिलेको सन्दर्भमा 13,450 छ। त्यो न्यूनतम पारिश्रमिक बराबरको पैसा चाहिँ के रे पाउनुहुन्छ एकमुष्ट, त्यो पैसा चाहिँ प्रसुति स्याहारको लागि भनेर। अनि अर्को भनेको तपाईको 3 महिनासम्मको शिशुको उपचारको लागि जति खर्च हुन्छ हैन, त्यो योगदानकर्ता पुरुष भए पनि योगदानकर्ता महिला भए पनि 3 महिनासम्मको शिशुको उपचारको खर्च पाउनुहुन्छ। अनि त्यसपछि अर्को भनेको के रे त्यो प्रेग्नेन्सीको बेलामा यदि पुरुष योगदानकर्ता रहेछ भने उसको श्रीमतीको पनि प्रेग्नेन्सीको बेलामा भएको उपचारको क्लेम चाहिँ गर्न पाइन्छ हैन। योगदानकर्ता पुरुष हो तर पनि उसको श्रीमती के रे डेलिभरी हुँदाखेरि चाहिँ त्यो पिरियडको
सम्मको डेलिभरी पिरियडको क्लेम चाहिँ गर्न पाइन्छ सामाजिक सुरक्षामा, यो पाइन्छ। अनि अब के अरे महिला चाहिँ कन्ट्रिब्युटर भयो भने हैन, श्रमिक चाहिँ महिला रहेछ, हाम्रोमा कन्ट्रिब्युसन गर्ने चाहिँ महिला रहेछ भने उसले चाहिँ अर्को के पाउँछ भन्दाखेरि श्रम मिलले तपाईको 96 दिनसम्मको यो बिदाको व्यवस्था गरेको छ प्रसुतिको अवस्थामा हैन, 98 डेज हो के हैन, 98 डेजको बिदाको व्यवस्था छ। त्यसमा 60 डेज भनेको 2 महिनाको बिदाको पैसा चाहिँ त्यो तलबी बिदा हो, त्यो बेलामा चाहिँ तपाईलाई अर्गनाइजेसनले नै बेनिफिट दिने हो हैन, 2 महिनासम्मको बिदाको चाहिँ पैसा पाउनुहुन्न यताबाट। अनि जुन बेतलबी बिदाको 38 डेजसम्मको 38 दिनसम्मको बेतलबी बिदा बस्न पाइने भन्ने यदि आवश्यकता पर्यो भने श्रमेनमा व्यवस्था छ। त्यो महिला कर्मचारी यदि 2 महिना भन्दा बढी बिदा बस्नुभयो भने उहाँले बिदा बसेको 38 दिनसम्मको पैसाको चाहिँ हामी भुक्तानी गर्छौं, उहाँको बेसिक स्यालेरीको 60% पर डे को हिसाबले। भनेको 10,000 खाने कुनै 10,000 पारिश्रमिक पाउने कुनै महिला चाहिँ डेलिभरीको बेलामा 60 दिन भन्दा बढी 38 दिनसम्म बिदा थपेर बस्नुभयो भने 38 दिनसम्म चाहिँ उहाँको 10,000 को 10,000 बेसिक थियो भने 10,000 बेसिकको 60% भनेको 6,000 चाहिँ हामी के रे पैसा चाहिँ दिन्छौं एक महिनाको, अथवा दिन गन्ती गरेर त्यसलाई आधार मानेर हामी कति दिन बिदा बस्नुहुन्छ त्यसको आधारमा 38 दिनसम्मको पैसा चाहिँ हामी भुक्तानी गर्छौं। त्यो कुरा चाहिँ यो तपाईको मातृत्व सुरक्षा योजनामा आउँछ। दुर्घटना तथा अशक्तता भित्र एउटा दुर्घटनाको सुविधा हो, अर्को चाहिँ अशक्तता सुविधा हो। अब यसलाई मैले सर्टकटमा भने दुर्घटनालाई चाहिँ हामी जस्तो कामको सिलसिलामा हुने दुर्घटना र काम भन्दा अन्य सिलसिलामा हुने दुर्घटना भनेर दुई भागमा छुट्याउँछौं। जस्तो कामको सिलसिलामा हुने दुर्घटना भन्यो भने तपाईको अफिस आउँदा अफिसबाट फर्किँदा अथवा के रे अफिस भित्र हुने दुर्घटनाहरू कामको सिलसिलामा हुने दुर्घटना भयो। अथवा कुनै अवस्थामा चाहिँ तपाई फिल्डमा जानुभयो हैन, टिओ लिएर ट्राभल अर्डर साइन गराएर तपाई फिल्डमा जानु भएको थियो, अब त्यो बेलामा दुर्घटना भयो, त्यसलाई पनि हामी कामको सिलसिलामा हुने दुर्घटना भन्छौं। अनि कामको सिलसिलामा हुने दुर्घटनाको चाहिँ 100% उपचार खर्च चाहिँ कोषले बेहोर्दिन्छ। त्यहाँनिर अघिको जस्तो 2080 रुल पनि लागू हुँदैन, जतिसुकै उपचारमा खर्च होस् त्यो सबै पैसा चाहिँ कोषमा क्लेम गर्न पाइन्छ। 25,000 50,000 उपचारमा खर्च गर्नु पर्यो भने पनि त्यो चाहिँ क्लेम गर्न पाइन्छ, यसमा लिमिटै छैन। अनि अर्को चाहिँ काम भन्दा बाहेक पनि दुर्घटना हुन सक्छ नि त। काम भन्दा बाहेकको दुर्घटनालाई चाहिँ जस्तो बिदामा हुँदा हैन, स्याटरडे अथवा अरु खाले बिदामा हुँदा अफिस नगएको बेलाको यो खाले दुर्घटनाहरू चाहिँ 7 लाख सम्मको चाहिँ कभर हुन्छ हैन। जस्तो कोही व्यक्ति बिहान मर्निङ वाक गर्दा गर्दै दुर्घटनामा पर्ला हैन, यो 7 लाख सम्मको कभर हुन्छ। अनि अर्को यहाँनिर दुर्घटना भित्रै हामीले जोडेको छौं, खास यसलाई छुट्टै राख्दा पनि हुन्थ्यो। दुर्घटना भित्रै अर्को हामीले व्यवसायजन्य रोग भनेर जोडेका छौं। व्यवसायजन्य रोगको चाहिँ यदि अकुपेसनल डिजिज भनेर डाक्टरले तपाईलाई दियो भने हैन, त्यस्तो खाले अकुपेसनल डिजिजमा 100% उपचार खर्च चाहिँ कोषले बेहोर्दिन्छ। भनेको जतिसुकै के रे उपचारमा खर्च गर्नु पर्यो पनि सबै पैसा चाहिँ कोषले बेहोर्दिन्छ, अकुपेसनल डिजिजको अवस्थामा पनि। अब यतापट्टि अशक्तता सुरक्षा योजना छ। अशक्तता सुरक्षा योजनामा हामीले अशक्ततालाई 3 भागमा विभाजन गर्छौं है। 3 भागमा जस्तो एउटा चाहिँ पूर्ण अस्थायी अशक्तता भन्छौं। जस्तो फर इक्जाम्पल कुनै कारणले के रे एउटा कुनै श्रमिकको चाहिँ हात फ्र्याक्चर भयो अथवा गोडा चाहिँ फ्र्याक्चर भयो, एक्सिडेन्ट परेर अब त्यो बेलामा उ चाहिँ अफिस काममा जानै सकेन केही दिनको लागि हैन, जस्तो सडन डेजको लागि, केही दिनपछि उ पूर्ण रूपमा निको भएर फर्किने सम्भावना छ। त्यस्तो बेलामा हामी के गर्छौं भन्दाखेरि उसको आधारभूत पारिश्रमिकको 60% रकम चाहिँ डे काउन्ट गरेर काममा नफर्किँदासम्म चाहिँ हामी भुक्तानी गर्छौं। अनि अर्को भनेको स्थायी के रे यो असक्षमताको अर्को चाहिँ स्थायी रूपमा नै काम गर्न नसक्ने भएमा आधारभूत पारिश्रमिकको 60% लाई 100% मानि असक्षमताका आधारमा आजीवन निवृत्ति भरण पाउने भनेर भनेका छौं। अर्को चाहिँ यस्तो खाले व्यवस्था छ। फर इक्जाम्पल के रे म काममा चाहिँ आजीवन फर्किन नसक्ने भए तर म पूर्ण रूपमा अशक्तता चाहिँ हैन है। जस्तो के रे कुनै कारणले एक्सिडेन्टमा परेको कर्मचारी काम चाहिँ गर्न नसक्ने भयो उ, तर पूर्ण रूपमा अशक्त हैन। त्यसको लागि चाहिँ हामीसँग हाम्रो कार्यविधिमा चाहिँ कस्तो खाले एक्सिडेन्ट भएर कस्तो खाले अशक्तता हुन्छ भनेर त्यसको एउटा छ हैन। यो आईएलओ ले नै उ गरेको मापदण्डकै आधारमा बनेको, त्यसको आधारमा कति प्रतिशत अशक्त भन्ने निर्धारण गरिन्छ। अनि त्यही अशक्तताको प्रतिशतलाई आधार मानेर उसको 60% बेसिक स्यालेरीलाई 100% मानेर त्यसको आधारमा चाहिँ उसलाई बेनिफिट दिन्छ आजीवन नै। फेरि यो पनि अनि अर्को भनेको चाहिँ फेरि
पूर्ण रूपमा असक्षम भयो, कामै गर्न सक्दैन हैन, के अरे पूर्ण असक्षमताको प्रतिशत 100% भयो, कुनै पनि एंगलबाट हेर्दाखेरि उ चाहिँ पूर्ण रूपमा नै काम गर्न नसक्ने भयो भनेपछि यस्तो बेलामा चाहिँ हामी आजीवन 60% बराबरको पारिश्रमिक चाहिँ आजीवन पेन्सनको रूपमा अशक्तता पेन्सनको रूपमा दिन्छौं भनेर अशक्तता भित्र यो कुराहरू छ। अनि यो अशक्तता के अरे यो दुर्घटना यिनीहरू सुविधा चाहिँ तपाईको डे 1 देखि नै एक्टिभेट हुन्छ। फर एक्जाम्पल सामाजिक सुरक्षा कोषमा तपाईले गरेको कन्ट्रिब्युसन आज आइपुग्यो, आजदेखि नै यो चाहिँ लागू हुन्छ। जस्तो यहाँनिर एउटा कन्फ्युजन चाहिँ के हुन सक्छ भन्दाखेरि आज हामी इनरोल भयौं हैन, के अरे सूचीकृत भयो सामाजिक सुरक्षा कोषमा हैन, आजदेखि पैसा चाहिँ 10 दिन पछाडि पठाउनु भयो भने फेरि आजबाट लागू हुँदैन। जुन डेटमा चाहिँ तपाईले तिरेको पैसा, तपाईले जुन पैसा पठाउनु भएको हुन्छ त्यो पैसा कोषको खातामा आइपुग्या हुन्छ, त्यो दिनदेखि नै यो योजना चाहिँ लागू हुन्छ। त्यही भएर यता के अरे सूचीकृत हुनासाथ कन्ट्रिब्युसन गर्नुपर्ने भन्ने कारण चाहिँ 15 दिनभित्र कन्ट्रिब्युसन गरिसक्नु पर्ने भन्ने कारण चाहिँ त्यो पनि हो। अर्को छ आश्रित परिवार सुरक्षा योजना। यो चाहिँ डेथ केसमा जस्तो कुनै पनि कारणले कुनै पनि श्रमिकको मृत्यु भयो हैन, सुसाइड नै भए पनि, नेचुरल डेथ भए पनि, कुनै पनि प्रकारको मृत्यु, अब त्यो बेलामा अघि हामीले भनेका थियौं सामाजिक सुरक्षाको एउटा ध्येय भने चाहिँ के हुन्छ भन्दाखेरि असहज परिस्थितिमा काममा नहुँदाखेरि व्यक्ति आम्दानी निरन्तर नहुँदा उसको आम्दानी निरन्तरताको ग्यारेन्टी गरिदिने भनेको थियो। फर एक्जाम्पल कुनै पनि परिवारको हेड जो मूल्य व्यक्ति जो काममा जान्थ्यो, जो चाहिँ काम गरेर पैसा कमाएर परिवार उसको परिवार चाहिँ सिंगो परिवार चाहिँ उसले पाल्थ्यो, त्यो व्यक्तिको कुनै पनि कारणले डेथ भयो भने सामाजिक सुरक्षा जस्ता कार्यक्रममा आबद्ध नहुँदाखेरि के हुन्थ्यो भन्दाखेरि उसको परिवार त पुरै विक्षिप्त बन्थ्यो नि त। त्यहाँनिर मुख्य काम गर्ने व्यक्तिको डेथ भयो, परिवारमा अरूको कुनै पनि व्यक्तिको निरन्तर आम्दानीको कुनै पनि प्रत्याभूति छैन, त्यो परिवार त गरिबीको दलदलमा पर्थ्यो नै हैन। त्यस्तो बेलामा उसको इन्कमको रेगुलारिटी गरिदिएर सामाजिक सुरक्षाले चाहिँ त्यो सिंगो परिवारलाई बचाउने काम चाहिँ गर्छ। अब यहाँनिर जस्तो डेथ भयो, श्रीमानको डेथ भयो, श्रीमतीले पेन्सन पाउनुहुन्छ बेसिक स्यालेरीको 60% को दरले, श्रीमतीको डेथ भयो श्रीमानले पाउनुहुन्छ, अथवा अनम्यारिडको केसमा चाहिँ बाआमाले पाउनुहुन्छ, आजीवन पेन्सन पाउने व्यवस्था छ। तर त्यो पेन्सन चाहिँ अघि हामीले भनेका थियौं सोशल सेक्युरिटीका सुविधाहरू कन्डिसनल हुन्छन् भनेको थियो। यसमा एउटा कन्डिसन छ, त्यो कन्डिसन चाहिँ के हो भने यदि तपाईँ निरन्तर आम्दानी गरिरहनु भएको छ भने, जस्तो श्रीमानको डेथ भयो, श्रीमती चाहिँ अर्को रोजगारीमा हुनुहुन्छ, निरन्तर रूपमा उहाँले आम्दानी गरिरहनु भएको छ, जस्तो त्यहाँनिर आफ्नै सामान्य पेसा व्यवसाय गर्ने घरायसी काम गर्ने, त्यसलाई हामीले के अरे निरन्तर आम्दानीको स्रोत भनेर अहिले पेन्सन नदिने भन्ने होइन, त्यस्तोलाई दिन्छौँ। तर ट्याक्स नै तिर्ने गरी कोही आम्दानीको अर्को अल्टरनेटिभ काममा चाहिँ छ भने त्यो बेलामा चाहिँ यो सुविधा क्लेम गर्न पाइँदैन। तर उसले के अरे जो व्यक्तिको चाहिँ डेथ भयो उसले जम्मा गरेको पैसा चाहिँ नपाइने भन्ने होइन है। यहाँनिर एउटा भ्रम चाहिँ के छ भने जम्मा गरेको पैसा पनि नपाइने रहेछ भन्ने छ, त्यसो भनेको होइन। जम्मा गरेको पैसा एकमुष्ट फिर्ता पाइन्छ, प्रतिफल सहित हैन, ब्याज सहित फिर्ता पाइन्छ, रिटर्न सहित फिर्ता पाइन्छ कति भएको छ हैन। त्यसपछि यो भनेको एडिसनल बेनिफिट हो। एडिसनल बेनिफिट पाउनलाई चाहिँ निरन्तर के अरे काममा भएको अथवा भनौँ न आम्दानीको निरन्तर स्रोत भएको व्यक्तिले चाहिँ यो क्लेम गर्न चाहिँ पाउँदैन, एउटा कन्डिसन। अर्को चाहिँ जस्तो डेथ केसमा के हुन सक्छ भन्दाखेरि दोस्रो विवाह गर्ने सम्भावना हुन्छ। दोस्रो विवाह गर्यो भने पनि, किनभने भरण पोषण गर्ने व्यक्ति अर्कै भइसकेका हुन्छ त्यहाँनिर, त्यही भएर यो के अरे सुविधा दिइरहनु पर्छ राज्यले भन्ने कुरा त भएन नि त हैन। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर क्लेम गर्न पाइँदैन भनेर दुईटा कन्डिसन छ। अनि अर्को यहाँनिर के अरे प्लस 21 वर्ष नपुगेका छोराछोरी छन् भने छोराछोरीले शैक्षिक वृत्ति भनेर पाउँछन्। एउटा छोराछोरी जे भए पनि एउटा छ भने के अरे आधारभूत पारिश्रमिकको 40% पाउँछ प्रति महिना हैन, यो 21 वर्ष नपुगुन्जेल पढिराखेको अवस्थामा हैन। अथवा एक भन्दा बढी छोराछोरी छन् भने दामाशाही रूपमा 60% सम्म उसले सुविधा पाउँछ। भनेपछि यो योजना त यस्तो योजना छ जहाँनिर 100 रुपैयाँ आम्दानी गर्ने कुनै परिवारको हेडको अथवा कुनै के अरे एक्टिभ व्यक्तिको चाहिँ डेथ भयो भने उसको फ्यामिलीले 100 रुपैयाँ आम्दानी गर्ने व्यक्तिको फ्यामिलीले 120 रुपैयाँसम्म पनि सामाजिक सुरक्षा कोषबाट पाउने अवस्था चाहिँ छ। भनेको कुनै पनि कारणले ऊ अहिलेको एजिटिज शिक्षाको स्तरबाट उसका छोराछोरी वञ्चित हुनु परेन, घटुवा हुनु परेन हैन, आम्दानीको कुनै पनि के अरे असहजता चाहिँ यहाँनिर उत्पन्न नहुने गरी यो योजना चाहिँ निर्माण गरिएको छ। अनि अर्को चाहिँ 25,000 सम्मको यो अन्तिम संस्कार
खर्च भनेर पाइन्छ, यो त सामान्य कुरा भइहाल्यो होइन। अब जुनसुकै कारणबाट मृत्यु भएका श्रमिकका पति वा पत्नी वा एका घरका बाबुआमा मध्ये एकले पेन्सन पाउने व्यवस्था हो। छोराछोरीले 21 वर्षसम्म शैक्षिक वृत्ति पाउने भनेर यसलाई हामी समराइज गर्न सक्छौँ। एउटा योजना बाँकी छ, त्यो योजना अलि बढी डिबेटेबल पनि छ। अब यसमा हामी जाउँ अनि त्यसपछि मेरो प्रेजेन्टेसन अलमोस्ट सकिन लाग्यो। यो वृद्धावस्था सुरक्षा योजना जुन तपाईहरुले तिरेको सबभन्दा धेरै पैसा गएर जम्मा भएर बस्या हुन्छ, यहाँनिर दुईटा व्यवस्था छ। 15 वर्ष योगदान पुगेको, 60 वर्ष उमेर पुगेको अनि र 2076 साल यो श्रावण भन्ने छुटेछ यहाँनिर। श्रावण 1 पछि रोजगारीमा आउने योगदानकर्तालाई अनिवार्य पेन्सनको व्यवस्था छ। भनेको जो व्यक्ति चाहिँ 2076 साउन 1 भन्दा पछाडि रोजगारीमा आउनुहुन्छ, फ्रेसरहरू, नयाँ रोजगारीमा आउने श्रमिकहरू, ती व्यक्तिहरूको लागि चाहिँ छान्ने अप्सन छैन। उनीहरूको लागि चाहिँ अनिवार्य पेन्सनमा जाने हो। 15 वर्ष पुगेन भने चाहिँ उहाँहरूले एकमुष्ट पैसा निकाल्न पाउनुहुन्छ। उहाँहरूको कन्ट्रिब्युसन 15 वर्ष पुग्यो भने उहाँहरूलाई चाहिँ अनिवार्य पेन्सनमा जाने व्यवस्था छ। तर जो हामी के अरे अलरेडी जब मार्केटमा छौँ, 2076 साउन भन्दा अगाडिदेखि नै हामी काम गरिरहेछौँ, त्यो व्यक्तिहरूले चाहिँ के अरे दुईटै सुविधा मध्ये छान्न पाउनुहुन्छ। त्यो छान्ने पनि अहिले होइन, जतिखेर तपाईँ यो सुविधा लिन इलिजिबल हो त्यतिखेर तपाईलाई 60 वर्ष उमेर पुगेर तपाईलाई त्यतिखेर मानौ न यसो एनालाइसिस गर्नुहुन्छ नि, जस्तो तपाईसँग आफ्नो फ्यामिली पनि छैन, छोराछोरी विदेश गएका छन्, घरमा रेखदेख गर्ने कोही व्यक्ति पनि छैन। अब त्यो बेलामा तपाईले एकमुष्ट पैसा लिनु भन्दा मन्थली पेन्सन लिनु राम्रो भयो नि त। त्यो बेलामा तपाईले मन्थली पेन्सनको अप्सन छान्नु होला। अथवा तपाईसँग निरन्तर आम्दानीको स्रोत छ, छोराछोरी सँगै छन्, घरमा टेन्सन छैन हैन, त्यस्तो बेलामा तपाईले एकमुष्ट पैसा लिएर त्यसलाई चाहिँ कतै केही काममा लगाउनु होला। भनेको यो जो अलरेडी 76 साउन 1 भन्दा अगाडि काममा छ त्यो व्यक्तिलाई जुनसुकै सुविधा छान्न सक्ने अप्सन छ है। त्यही भएर यहाँनिर समस्या छैन। अर्को चाहिँ 28.33 अन्तर्गत जम्मा भएको रकम र त्यसले आर्जन गरेको प्रतिफललाई 180 ले भाग गरेर यसको आधारमा पेन्सन दिने भन्ने फर्मुला थियो। यसमा चाहिँ मैले अलिकति शेयर गरिहालेँ। यो व्यवस्थालाई परिमार्जन गर्दैछौँ हामी। यसलाई चाहिँ परिमार्जन गरेर हामीले के गर्दैछौँ भन्दाखेरि एउटा चाहिँ 180 को डिनोमिनेटर जुन छ भाग गर्ने संख्या त्यसलाई घटाउँछौँ। त्यो घटाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको पेन्सनेबल अमाउन्ट चाहिँ बढ्छ। अर्को कुरा चाहिँ हामी के गर्दैछौँ भने 28.33% भनेको यो के अरे अलि धेरै पैसा हो। यत्रो धेरै पैसा चाहिँ पेन्सनको लागि भनेर होल्ड गर्न नराख्ने। यसको सर्टेन पार्ट चाहिँ तपाईहरुले जागिर छोडेको दिन निकाल्न मिल्ने अनि सर्टेन पार्टबाट चाहिँ पेन्सन दिने भनेर हामीले कार्यविधि संशोधनको लागि यो अन्तिम प्रक्रियामा पुर्याएको छौं। यो एक्चुरियल रिपोर्ट आएर, यो बीमाङ्कीय प्रतिवेदन आएर बीमाङ्कीले दिएको सजेसनको आधारमा यो चाहिँ चेन्ज हुँदैछ। त्यही भएर यो छिट्टै परिवर्तन हुने बुदा हो यो चाहिँ है। यो यही हुँदैन, यो भन्दा अहिलेको भन्दा एट्र्याक्टिभ भएर आउने अवस्था छ। अनि हरेक 3 वर्षमा पेन्सनमा चाहिँ मुद्रास्फीति अघि पनि भनियो समायोजन हुन्छ। भनेको तपाईले पाउने पेन्सन आज सुरु गर्दाखेरि 10,000 थियो भने सधैँ 10,000 होइन, ती 3 वर्षमा तपाईको पेन्सन चाहिँ बढ्दै जाने अवस्था चाहिँ हुन्छ। अनि यो पेन्सन भनेको आजीवन पाइने पेन्सन हो। जति वर्ष बाँचे पनि हामीले पेन्सन दिन्छौँ। अनि अर्को कुरा चाहिँ श्रीमती अथवा जो के अरे पेन्सन पाइरहेको थियो उसको डेथ भयो भने चाहिँ उसको फ्यामिलीमा पेन्सन सर्नको लागि चाहिँ यदि 75 वर्षभित्र डेथ भयो, 75 वर्षसम्ममा 60 वर्षमा पेन्सन सुरु भयो, 15 वर्ष 14 वर्ष 13 वर्ष 12 वर्ष जति वर्ष पेन्सन खाएर डेथ भए पनि त्यो पेन्सन चाहिँ 50% चाहिँ उसको स्पाउसमा सर्छ। 15 वर्ष पेन्सन खाइसकेको व्यक्तिको डेथ भयो भने चाहिँ ऊ बाँचेको भए त आजीवन पाउँथ्यो, उसको डेथ भयो भने चाहिँ उसको स्पाउसमा चाहिँ पेन्सन चाहिँ सर्दैन। यसमा चाहिँ यस्तो खाले व्यवस्था गरिएको छ। अब यहाँनिर अलिकति के अरे एउटा इक्जाम्पल सिट थियो। यो इक्जाम्पल तपाईहरु पनि के अरे घरमा गरेर हेर्न सक्नुहुन्छ। जस्तो तपाईले चाहिँ मिनिमम 13,450 खानु हुँदो रहेछ भने कुन स्किममा कति जाँदो रहेछ, सुविधा चाहिँ कति पाउनुहुन्छ बढीमा भनेर त्यो आफै एउटा इक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले 40,000 बेसिक स्यालेरी भएको व्यक्तिको कल्पना गर्दाखेरि 40,000 बेसिक स्यालेरी खाने व्यक्तिले चाहिँ पहिलो स्किमको लागि 4800 पैसा पठाउँछ एक महिनामा। त्यसबाट उसले यदि उपचार गर्नु पर्यो भने 1 लाखसम्मको प्रत्येक वर्ष उपचार खर्च पाउने अवस्था हुन्छ। अनि त्यसपछि मातृत्व अन्तर्गत 13,450 पैसा पाउँछ, प्लस बिदा यदि लेडिज कन्ट्रिब्युटर हो भने बिदामा बसेको पैसा पनि पाउँछ पहिलो स्किममा।
अनि 40,000 बेसिक स्यालेरी खाने व्यक्तिले दोस्रो स्किममा 1 वर्षमा 6,720 रुपियाँ योगदान गरेको हुन्छ। यसमा पाउने बेनिफिट भनेको अघि भने जस्तो दुर्घटनामा त कार्यगत कामको सिलसिलामा हुने दुर्घटनाको लाखौं लाख खर्च भए पनि कोषले बेहोर्छ हैन। अनि त्यसमा काम भन्दा बाहिरको दुर्घटना छ भने 7 लाखसम्मको क्लेम गर्न पाइन्छ। अनि अर्को व्यवसायजन्य रोग छ भने त त्यसमा पनि असीमित सुविधा चाहिँ पाइन्छ हैन। अनि पूर्ण रूपमा कामै गर्न नसक्ने गरी अशक्त भयो भने उसले चाहिँ प्रत्येक महिना 24,000 चाहिँ 40,000 बेसिक स्यालेरी हुने व्यक्तिले 24,000 चाहिँ उसले के पाउँछ भन्दाखेरि प्रत्येक महिना चाहिँ यो अशक्तता पेन्सन भनेर पाउने अवस्था हुन्छ। अब अर्को स्किम भनेको आश्रित परिवार सुरक्षा योजना हो। यसमा उसले 1 वर्षमा जम्मा 1297 रुपियाँ पठाउँछ। 1297 रुपियाँ उसले पठाए पनि उसलाई यदि यो अन्तर्गत चाहिँ क्लेम गर्नु पर्यो उसको फ्यामिलीले भने त्यो बेलामा 48,000 सम्म चाहिँ मासिक सुविधा पाउने अवस्था चाहिँ हुन्छ। भनेको 40,000 स्यालेरी खानेले अघि भने जस्तो 120% सम्म पनि यहाँनिर सुविधा चाहिँ पाउने अवस्था हुन्छ। अनि सबभन्दा ठुलो पैसा भने त तपाईहरुको 28.33 आफ्नै पैसा हो। त्यो पछि एकमुष्ट निकाल्ने अथवा पेन्सनमा जाने त्यो त तपाईहरुको चोइसको कुरा भइहाल्यो। अब अलिकति मात्रै छ है, अब सक्यो थोरै मैले अहिलेसम्म कोषको अवस्थाको बारेमा पनि थोरै मैले भनिदिनु उपयुक्त जस्तो लाग्यो। यो तपाईले हाम्रो सामाजिक सुरक्षा कोषको वेबसाइटमा जानुभयो भने हामीले प्रत्येक दिन यो अपडेट गरिरा हुन्छौं। हाम्रो सूचीकरणको समरी देखाउँछ यसले। जस्तो हाम्रो यो 1 वर्षको 2076 साउनदेखि हामीले कन्ट्रिब्युसन कलेक्सन गर्न थाल्यौं। साउनदेखि अहिलेसम्मको अहिलेको साउन भनेको 1 वर्ष भयो। 1 वर्ष प्लसमा हामीले 1,72,000 प्लस यो 2-3 दिन अगाडिको डाटा हो। 1,72,000 प्लस योगदानकर्तालाई चाहिँ सूचीकृत गरेका छौं। अनि अर्को चाहिँ रोजगारदाताको साइडबाट हेर्ने हो भने 12,643 प्रतिष्ठानहरू हामीसँग आबद्ध भइसक्नु भएको छ। आबद्ध भएको प्रतिष्ठानहरूले सबैले आफ्नो सबै कर्मचारीलाई सूचीकृत गराउँदाखेरि यो संख्या चाहिँ एकैचोटि झन्नै 3 लाखको हाराहारीमा पुग्छ। भनेपछि हामी झन्नै के रे यो अलिकति हामीले के रे यो टाइटली कार्यक्रमलाई लन्च गरेको अवस्थामा 3 लाखको सेरोफेरोमा हामी पुगिसकेका छौं। अनि अर्को भनेको सूचीकरणमा हामीसँग अहिलेसम्म 74 वटा जिल्ला समेटिएको छ। अनि हामीले सञ्चालन गर्ने 4 वटा योजनामा 1 वर्ष पहिलो वर्ष योजना सञ्चालन गरेको इनिशियल वर्षमा परेको दाबी चाहिँ पहिलो योजनामा 350 ले भुक्तानी पाइसक्नु भएको छ हैन। यसमा यो भन्दा दाबी धेरैको पर्छ, तर यो पहिलो वर्ष किन कम पर्यो भन्दाखेरि यो योगदान सुरु गर्ने जस्तो साउनबाट कार्यक्रम सुरु भए पनि धेरैले पुष माघ फागुनतिरबाट सुरु गर्नु भएको थियो। त्यसपछि यो लकडाउन सुरु भयो हैन। त्यसले गर्दाखेरि धेरैले क्लेम गर्न नपाएर यो थोरै देखिएको, नत्र भने यो धेरै व्यक्तिले क्लेम गरेर दाबी पाउने अवस्था हुन्छ। दुर्घटनामा 26 जनाले अहिलेसम्म सुविधा पाउनु भएको छ। डेथ केसमा 9 जनाले पेन्सन खाइरहनु भएको छ, डेथ अन्तर्गतको यो जुन आश्रित परिवार पेन्सन। अनि उपदान दाबी भुक्तानी अन्तर्गत 19 जनाले चाहिँ यो दाबी भुक्तानी लिइसक्नु भएको अवस्था छ भनेर अहिलेको हाम्रो समरी चाहिँ यस्तो छ। अब यहाँनिर सर्टेन तपाईहरुले गर्न सक्ने प्रश्न पनि के रे हामी जाउँ, अनि त्यसपछि हामी तपाईहरुको अझै बाँकी केही भयो भने जान्छौं। जस्तो कहिलेदेखिको रकम जम्मा गर्ने भन्ने प्रश्न गर्नुहुन्छ भने यसमा चाहिँ कोषमा तपाई पहिला के रे संस्था दर्ता गर्नु पर्यो, सूचीकृत गर्नु पर्यो। संस्था दर्ता गरेपछि कर्मचारी सूचीकृत गर्नु पर्यो। कर्मचारी सूचीकृत गरेपछि अनि बल्ल कन्ट्रिब्युसन गर्ने कुरा हो। अब जस्तो कतिपय संस्थाहरूले के गर्नु भएको छ भन्दाखेरि अघिल्लो वर्षको पनि काटेर राख्नु भएको छ। अनि सामाजिक सुरक्षाको भर्खर आएको संस्था के हो कसो हो, अब यो के रे पछि जाँदैन कि राम्ररी भन्ने हिसाबले चाहिँ धेरैले पैसा पठाउन हिचकिचाएर बस्नु भएको थियो हैन। त्यसरी अघिल्लो वर्षकै काटेर राख्नु भएको छ भने अघिल्लो वर्ष 76 साउनदेखिकै पैसा हाल्दा पनि हुन्छ। अथवा त्यो भन्दा नि अगाडिको जस्तो सञ्चय कोषमा यतापट्टि सीआईटीमा राखेको पैसा ल्याउँछु भन्दाखेरि त्यो पनि ल्याउन पाउनुहुन्छ। तर हाम्रो सजेसन चाहिँ के हुन्छ भन्दाखेरि तपाई जहिले संस्था दर्ता भएर कर्मचारी सूचीकृत गरेर प्रत्येक कर्मचारीलाई कार्ड दिएर अनि पैसा काट्न थाल्नुहुन्छ त्यो बेलादेखिको पैसा मात्रै ल्याउनुस्। जस्तो यो महिना तपाई के रे कर्मचारीलाई इनरोल गरेर उहाँहरूलाई बकाइदा कार्ड वितरण गरेर अनि उहाँहरूको स्यालेरीबाट काट्न थाल्नुभयो भने यो महिनादेखिको मात्रै ल्याउनुस् भनेको पहिलाको पैसा चाहिँ नल्याउँदा हुन्छ भन्छौं। ल्याएदेखि खुल्ला छ। अनि अर्को तपाईहरुले गर्ने सम्भावित क्वेशन भनेको सञ्चय कोष र नागरिक लगानी कोषको पैसा के हुन्छ अघि पनि भनिहाले। त्यहाँ अब त्यतातिर बन्द गर्ने हो। नागरिक लगानी कोष स्वैच्छिक भएको कारणले त्यसलाई कन्टिन्यू गर्न पनि सक्नुहुन्छ हैन। त्यहाँनिर ट्याक्स सेभिङको कुरा पनि छ, त्यही भएर त्यसलाई कन्टिन्यू गर्न पनि सक्नुहुन्छ हैन। यहाँ भन्दा बढी पैसा लगे राख्छु भन्न मिल्छ नि त, तर सञ्चय कोष चाहिँ डिस्कन्टिन्यू हुन्छ। यता आएपछि सञ्चय कोषमा गइराख्नु परेन। उमेर 58 अथवा 60 भन्ने क्वेशन पहिला आइरहन्थ्यो, आजकल यो खासै क्वेशन आउँदैन।
58 वा 60 भनेको चाहिँ किन भन्दाखेरि श्रमेलले 58 भन्छ अवकाशको उमेर, अनि हाम्रो ऐनले चाहिँ 60 वर्ष भन्छ सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले चाहिँ। अब यसलाई हामी कम्प्याटिबल बनाउँदैछौँ। अब सरकारले चाहिँ यसलाई एउटै बनाए 60 अथवा 58 बनायो भने ठिकै छ, भएन 60 र 58 नै भएर बस्ने अवस्था भयो भने चाहिँ हामी 58 लाई चाहिँ अर्ली पेन्सनेबल एज भनेर त्यसलाई चाहिँ हामी बनाउँछौँ। अनि त्यो हुँदाखेरि के अरे 58 वर्षमा चाहिँ अर्ली पेन्सनको रूपमा के अरे बेनिफिट पाउने, 60 वर्ष भएपछि चाहिँ फुल पेन्सनको बेनिफिट पाउने गरी यसलाई चाहिँ हामी म्यानेज गर्ने प्रयत्न गरिरहेछौँ। अनि अर्को चाहिँ समयमा योगदान नगरे स्यालेरी भुक्तानी गरेको 15 दिनभित्र चाहिँ पैसा हालिसक्नु पर्छ भनेको छ। समयमा योगदान गरिएन भने जस्तो फर्स्ट स्किमबाट कुनै कहिलेकाहीँ चाहिँ सुविधा नपाउने अवस्था देखिन सक्छ। त्यसमा हामीले के भनेका छौँ भन्दा फर्स्ट स्किम एक्टिभेट चाहिँ कहिलेबाट हुन्छ भन्दाखेरि 3 महिनाको निरन्तर योगदान गरेपछि भनेको छ। त्यहाँ कहिलेकाहीँ चाहिँ तपाईँले समयमा पैसा नहालेको कारणले, निरन्तरता नदेखिएको कारणले सुविधाबाट वञ्चित हुने अवस्था हुन्छ। अनि अर्को कुरा चाहिँ फेरि यो समयमा 15 दिनभित्र हालेन भने त्यहाँनिर जरिवाना सहित रकम भुक्तानी गर्नुपर्ने हुँदाखेरि त्यहाँ हर्जाना भनेको किन तिर्ने, थोरै भए पनि हैन, धेरै जरिवाना त हुँदैन, थोरै भए पनि किन तिर्ने भन्ने कुरा हुन्छ। तर स्यालेरी खुवाएको 15 दिनभित्र हालिसक्नु पर्यो। अर्को भनेको कर्जा पाउने कि नपाउने एकदमै धेरैको क्वेसन। अब यसमा चाहिँ तपाईको हामीले लगानी कार्यविधि अहिले के अरे हाम्रो उसमा छ, हामी मन्त्रालयबाट के अरे हाम्रो बोर्डबाट स्वीकृत भएर बोर्ड हुँदै मन्त्रालय हुँदै यो चाहिँ तपाईको क्याबिनेटमा पुगेको अवस्था छ। किनभने हाम्रो लगानी कार्यविधि चाहिँ अलिकति सेन्सिटिभ हुने कारणले गर्दाखेरि यो क्याबिनेटबाटै पास भएर आउनुपर्छ। ठुलो पैसा चाहिँ हामीले लगानी गर्नुपर्ने खाले संस्था हो हामी हैन। भोलिको दिनमा एकदमै अर्बौं पैसा चाहिँ हुने सम्भावना छ। किनभने अहिले नै हामीसँग 28-30 अर्ब पैसा चाहिँ अहिले नै भइसकेको हुँदाखेरि यो लगानी कार्यविधि फाइनल भएको छैन। त्यो लगानी कार्यविधिमा चाहिँ हामीले 1 करोड सम्मको लोन लिन पाउने व्यवस्था गरेर पठाएको छौँ। अब त्यो जस्ताको तस्तै आयो भने तपाईहरुले 75 लाखसम्म हाउसिङ लोन लिन सक्नुहुन्छ, 35 लाखसम्मको शैक्षिक लोन भनेर लिन सक्नुहुन्छ, अनि 5 लाखसम्मको सामाजिक कार्य भनेर लिन सक्नुहुन्छ। तीनटै जोड्दा 1 करोड भन्दा बढी हुन्छ। तर म्याक्सिमम सिलिङ चाहिँ 1 करोड भनेर तपाईले 1 करोडसम्मको लोन लिन पाउने गरी हामीले प्रस्ताव चाहिँ गरेका छौँ। त्यो फाइनल चाहिँ भइसकेका छैन, तर यो ढिलो चाँडो फाइनल भएर आउँछ। थोरै घटेर आउला बढेर आउला त्यति भन्ने मात्रै हो। बढेर त आउँदैन, थोरै घटेर आउला आयो भने अथवा त्यही भएर आउला, तर आउन चाहिँ आउँछ। अब अर्को यसमा लोनमा विशेष सापट्टिको कुरा जोडिन्छ। विशेष सापट्टि भनेको जस्तो मैले डिपोजिट गरेको पैसाको आधारमा मैले लोन पाउने कि नपाउने सञ्चय कोषमा जस्तो भन्नुहुन्छ। अब यो विशेष सापट्टिको लागि अघि पनि मैले हजुरहरूलाई भने यो जुन 28.33 लाई हामीले ब्रेक गर्दैछौँ, त्यो ब्रेक भइसके पछाडि ब्रेक भएको एउटा पार्ट चाहिँ पेन्सनमा जान्छ, त्यसबाट चाहिँ तपाईले सापट्टि पाउनुहुन्न। अनि जुन ब्रेक भएर एउटा पार्ट चाहिँ हामीले जागिर छोडेको दिन निकाल्न मिल्ने भनेर भन्छौँ, अब त्यो पार्टबाट चाहिँ तपाईले लोन लिन पाउनुहुन्छ। त्यही भएर सञ्चय कोषको जति नै 80% चाहिँ लोन पाइन्छ कि पाइँदैन भन्नुभयो भने त्यति धेरै चाहिँ नपाइन सक्छ। तर यसमा लोन चाहिँ विशेष सापट्टि पनि पाइने गरी व्यवस्था चाहिँ हुन्छ। यो कार्यविधि संशोधन त जुन यो विशेष सापट्टिवाला त छिट्टै हुन्छ, किनभने यो लगभग अन्तिम चरणमा छ। तपाईलाई आजै भइसकेको छ भनेर घोषणा गर्न मात्रै नमिल्या हो। अर्को क्वेसन छ, असंगठित क्षेत्रमा हामी कार्यविधि बनाइरहेछौँ। बिस्तारै अब हामी असंगठित क्षेत्र स्वरोजगारमा जाँदैछौँ। सम्भवतः हामी यो वर्ष कृषकहरूबाट पनि कृषकलाई पेन्सन दिने कार्यक्रमबाट सामाजिक सुरक्षा सुरु गर्छौँ असंगठित क्षेत्रमा। अनि विदेशी कामदारको लागि यो भोलुन्टरी हो, कम्पल्सरी छैन। अनि विदेशी कामदारले चाहिँ के अरे सर्टेन टाइम काम गरेपछि आफ्नो देश फर्किँदाखेरि आफ्नै देशको करेन्सीमा चाहिँ त्यो पैसा फिर्ता लिएर जान पाउने गरी हामीले व्यवस्था गरिदिएका छौँ हैन। यसमा समस्या छैन। अनि सामाजिक सुरक्षा कर लाग्दैन 1% यता आइसकेपछि। अनि काम छोड्यो भने रकम निकाल्न पाइने कि नपाइने, अब कार्यविधि संशोधन हुँदा एउटा पार्ट पाइने एउटा पार्ट चाहिँ नपाइने, त्यो चाहिँ 60 वर्षपछि पाइने भन्ने खाले छ। भुक्तानी प्रक्रिया अनलाइनबाट हुन्छ। यो सबै हाम्रो धेरै काम चाहिँ अनलाइनबाट हुन्छ। तपाईँ के दाबी भुक्तानीको लागि अहिलेसम्म चाहिँ हामीले हस्पिटलको नेटवर्क प्रोपर बनाइ नसकेको भएर म्यानुअल दाबी पनि लिइरहेछौँ। हामीले म्यानुअल क्लेम पेमेन्ट पनि भइरहेछ। तर जतिखेर हामी फुल फ्लेजमा अनलाइन जान्छौँ, जस्तो हामी अहिले यो कोभिडको डिस्टर्बेन्स नभएको भए, हस्पिटल भिजिट गर्ने माहौल भएको भए हामी अहिलेसम्ममा देशभरिका 100+ अस्पतालहरूमा हामी एमओयू गरिसकेर अनलाइन प्रक्रिया सुरु भइसक्थ्यो। अहिले हामीसँग जम्मा 60 वटा अस्पताल आबद्ध हुनुभएको छ। यो के अरे सुविधा फर्स्ट र सेकेन्ड स्किम
को सुविधा दिने हिसाबले त्यो कारणले मात्रै अहिले म्यानुअल क्लेम लिएको, पछि हामी बिस्तारै टोटल्ली हस्पिटलको थ्रु क्लेम गर्ने मोडालिटीमा जान्छौँ है। हुँदाखेरि चाहिँ प्रक्रिया चाहिँ एकदमै अनलाइनबाट हुन्छ। यति त मैले प्रेजेन्टेसनमा समेटेँ। यो बाहेक पनि तपाईहरुको जानकारीको लागि कल सेन्टरमा फोन गरेर बुझ्ने अप्सन छ। अनि अर्को चाहिँ म हजुरहरुलाई सजेसन के गर्छु भने सामाजिक सुरक्षा झन् तपाईहरुको जस्तो पेशागत उसमा रहेको व्यक्तिले त बुझ्नुको विकल्पै छैन। त्यो कारणले गर्दाखेरि एकचोटी हजुरहरुले सामाजिक सुरक्षा कोषको वेबसाइट भिजिट गरेर www.ssf.gov.np मा गएर एन नियमावली तथा कार्यविधिहरू एकचोटी हेरिदिनु होला। कोषसँग सम्झौता भएका स्वास्थ्य संस्थाहरू को रहेछन् भनेर थाहा पाउनु भयो भने त्यहाँनिर विवरण छ। बारम्बार सोधिने प्रश्नहरू भनेर 90-91 वटा क्वेशनहरू छ। त्यो क्वेशन आन्सर तपाईले यहाँ त्यहाँनिरबाट हेर्नुभयो भने तपाईहरुले एडिसनल प्रश्न खासै गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ। अनि हामीले प्रत्येक महिना सामाजिक सुरक्षा खबर भनेर एउटा के रे न्यूजलेटर निकाल्छौं, सामाजिक सुरक्षा कोषको न्यूजलेटर। त्यसलाई पनि तपाईहरुले फलो गर्नु होला। अनि कोषमा सूचीकृत हुने तरिका, रकम जम्मा गर्ने तरिका, यिनीहरुको एकदमै सरलीकृत रूपमा हामीले तयार गरेको भिडियोहरू हाम्रो वेबसाइट भित्र छ। त्यो पनि हजुरहरुले हेर्नु होला। यति भयो भने तपाईहरुले सब कुरा चाहिँ बुझ्नुहुन्छ। यति पनि भएन र फर्दर इन्क्वायरी गर्नु पर्यो भने उसको फेसबुक तथा भाइबर पेजमा पनि तपाईले लेख्न सक्नुहुन्छ, मेसेज लेख्न सक्नुहुन्छ हैन। त्यसको पनि हामीले रिप्लाई गरिरा हुन्छौं। हाम्रो प्रवक्ता सरको नम्बर छ, यो नम्बरमा गर्नु होला 9851217892 मा। यो नम्बर उहाँले जतिखेर उठाउनुहुन्छ तपाईहरुको जस्तोसुकै समस्या पनि यहाँबाट सल्भ हुन्छ। अथवा तपाईहरुको समस्या अथवा तपाईको बुझ्नु पर्ने कुरा सोध्नु पर्दाखेरि चाहिँ अलिकति पोलिसी लेभलको कुरा सोध्न चाहिँ प्रवक्ता सरलाई गर्नु राम्रो भयो हैन। किनभने उहाँ नउठ्देला फेरि फोन नम्बर दिएको थियो उठेन भन्ने हुन्छ। त्यो भन्दा तपाईहरुको सबभन्दा इजी वे चाहिँ केही सोध्नु पर्यो भने कल सेन्टरमा गर्नुस्। किनभने हाम्रो एकदमै डेडिकेटेड कल सेन्टर छ। अहिलेलाई चाहिँ अफिस आवरमा मात्रै खुल्छ। अब छिट्टै नै त्यसलाई हामीले बिहान 8 देखि बेलुका 6 बजेसम्म खुल्ने गरी म्यानेज गर्दै छौं। कल सेन्टरमा प्रश्न सोध्न सक्नुहुन्छ है। यो के रे कल सेन्टरको नम्बर माथि छ, त्यसमा प्रश्न सोध्न सक्नुहुन्छ। यति भन्दै मैले मेरो प्रेजेन्टेसन चाहिँ यही सके। हजुरहरुको केही क्वेरीजहरु छन् भने म क्वेशन लिउँला। हस्, थ्यांक यू। हस्, थ्यांक यू सर। अब हामी अन्तर्क्रिया कार्यक्रमतिर जाउँ। कसैलाई केही सोध्नु छ भने आफ्नो च्याट बक्समा चाहिँ ह्यान्ड रेज गरिदिनु होला। अनि पालो पालो क्वेशन सोध्नु होला। ह्यान्ड रेज गरिदिनु होला है। भने माइक खोलेर बोल्न सक्नुहुन्छ। मुनिलता म्याडम माइक अन गरेर सोध्न सक्नुहुन्छ। मुनिलता म्याडम। हजुर सर, नमस्ते सर। हजुर नमस्ते, सोध्नुस्। हजुर हजुर छ नि सर। जस्तो यो एनजिओ आइएनजिओहरूको हकमा अब जस्तो कुनै प्रोजेक्ट 6 महिना, प्रोजेक्ट स्टाफहरूको नि जस्तो 6 महिना, 1 वर्ष, 2 वर्ष क्यामेरा अन छैन कि हो? क्यामेरा अन छैन सर। ठीक छ, हेलो, अन गर्नुस् न। होइन सर, क्यामेरामा प्रब्लम छ सर, त्यही भएर। हेलो, कन्टिन्यू गर्नुस्। हजुर हजुर सर, त्यस्तो अवस्थामा छ नि जस्तो अब 6 महिना, 1 वर्ष, 2 वर्षको प्रोजेक्ट हुन सक्छ नि प्रोजेक्ट स्टाफहरूको। त्यस्तो केसमा अब जस्तो 1-2 वर्ष भएन भने त्यो संस्थामा जुन सामाजिक सुरक्षा कोषमा जम्मा भएको पैसा छ नि सर, के हुन्छ सर त्यो अवस्थामा? एक वटा गरी लिउँ कि सर? 4-5 वटा क्वेशन एकैताल लिएर अनि आन्सर गरौँ, के गरौँ सर? त्यो पनि ठिकै हुन्छ। 4-5 वटा क्वेशन लिउँ अनि एकैताल गरौँला नि। हजुरको गणेश सर। हजुर। अनि सरले यो विदेशीलाई अनिवार्य नभएको भन्नुभयो नि सर। यसमा जस्तै हाम्रो देशमा त इन्डियन कर्मचारीहरू त थुप्रै छन्। अब उनीहरूको लागि के हुन्छ एउटा त्यसको बारेमा पनि प्रश्न गर्नु। धन्यवाद। स्वागत सर। सागर सर। हजुर हजुर सर नमस्कार सर। यो अब हाम्रो धेरै जसो संस्थाहरू कम्पनीहरू चाहिँ नि पहिलेदेखि चलेका र कर्मचारीहरू चाहिँ नि धेरै जसो अब उमेर छिपिसकेका पनि हुन्छन्। जस्तै अब 50-55 वर्ष भइसकेकाहरू
उनीहरूले यसमा कन्ट्रिब्युसन अथवा यसमा जान पाइने नपाइने के कस्तो छ, कति वर्षसम्म गर्नुपर्ने? धन्यवाद। हस्, सुगन्ध सर। नमस्ते। मेरो प्रश्न पहिला यो सागर दाइकोमा नै एउटा कन्टिन्यू जाउँ होइन। उहाँले सोध्नु भएकोमा 50-55 भयो भने के हुन्छ भने चाहिँ अब यो 50-55 वर्षकोमा चाहिँ जस्तै अब हाम्रो के हुन्छ भने यो मातृत्व यिनीहरू यो आश्रितहरू भनेको यो गइसकेको हुन्छ, यो पैसा जम्मा गरेको हाम्रो के हुन्छ, एउटा प्रश्न भयो। अनि अर्को चाहिँ अब यो स्वास्थ्य सुविधा अन्तर्गत भन्ने चाहिँ अब 1 लाखमा पनि अब 20% चाहिँ नि स्वयं रोजगारवालाले नै दिनुपर्छ भनेपछि यदि 2-3 लाखको खर्च भएमा त्यस यो सुविधा लिएपछि अर्को इन्सुरेन्स कम्पनीबाट नदिने भएकोले त्यो बाँकी पनि के सबै नै हामी आफै रोजगारवाला नै राख्नुपर्ने भयो त, सरकारले केही पनि नहेर्ने भयो त एउटा होइन सर? अनि एउटा अर्को चाहिँ नि सरले एउटा सुरुमै भन्नुभएको थियो कि यो चाहिँ नि संविधान अधिकार स्ट्याचुटरी राइट हो, हामी अर्को इन्सुरेन्स कम्पनी या चाहिँ नि कुनै बैंकमा पिएफडी राख्छ भने एउटा कन्ट्र्याक्ट अन्तर्गत राखेको हुन्छ भनेको छ। तर 9 नम्बर भुण्डामा आएर चाहिँ नि सरकार आफैले यो सशर्त सुविधा हो भनेको छ भनेपछि त्यो दुईटामा के फरक पर्यो त सर? मेरो यति नै छ सर। धन्यवाद। अरू लुकी के हो सर एउटा? अब यतिको एन्सर गरेर फेरि लिउँला त के गरौँ सर? हुन्छ होला। हस्, थ्याङ्क यू। थ्याङ्क यू। प्रश्न गर्ने सबै सर म्याडमहरूलाई नमस्ते, के अरे धन्यवाद। के अरे यो इरेगुलर स्टाफ भयो भने भन्नु भएको छ, जस्तो यो प्रोजेक्टतिर हजुरले भने जस्तो एनजिओ आइएनजिओतिर अस्ति भर्खरै यो के अरे समाज कल्याण परिषदको पनि सर्कुलर पनि आएको छ यो कोषमा सूचीकरण हुनलाई। अनि एनजिओसँग सम्बन्धित संस्थाहरूले धेरैवटा यस्तो ओरिएन्टेसन कार्यक्रमहरू पनि गरिरहनु भएको छ। हजुरहरूको जस्तोमा प्रब्लम चाहिँ जस्तो अहिले सेक्युरिटी यो गार्डहरू सप्लाई गर्ने हैन यस्तो खाले संस्थाहरू जो चाहिँ के अरे आउटसोर्सिङ टाइपको प्रकृतिको संस्थाहरू, त्यो खालेमा पनि यो खाले समस्या धेरै देखिएको छ है। अनि त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो तपाईले सडन 6 महिना एउटा एनजिओमा काम गर्नुभयो, कन्ट्रिब्युसन गर्नुभयो, अनि त्यसबाट पाउने जुन स्किम फर्स्ट सेकेन्ड थर्डको सुविधामा अघि भने जस्तो फर्स्टको स्वास्थ्य उपचारको सुविधा चाहिँ 3 महिना तपाईले रेगुलर के अरे निरन्तर चाहिँ योगदान के अरे गरेपछि सुविधा पाइन्छ। अनि छोडेको 3 महिना पछाडिसम्म पाइन्छ। तपाईँ अर्को पछाडि 3 महिना पछाडिसम्म पनि अर्को कुनै ठाउँमा जबमा रहनु भएन भने पनि कभर भइरा हुन्छ है। अनि एक्सिडेन्टलकोमा चाहिँ तपाईले कन्ट्रिब्युसन गर्न छोडेको जुन महिनाको लागि कन्ट्रिब्युसन गरेर छोड्नुभयो त्यो महिनासम्म मात्रै एक्टिभ हुन्छ, त्यो पछाडि पाइँदैन। अरू जुन जम्मा भएको पैसा हुन्छ त्यो त तपाईको बसिराकै हुन्छ। अब अर्को ठाउँमा केही समय पछाडि जोइन गर्नुभयो, अब फेरि त्यहाँबाट पनि त्यही पहिलाकै नम्बरमा कन्टिन्यू हुन्छ भनेको तपाईको पैसा कहीँ पनि जाँदैन हैन, कन्टिन्यू हुन्छ। खाली एउटा के हो भने यो इन्सुरेन्स क्लेम गर्न चाहिँ कहिलेकाहीँ इरेगुलर हुँदाखेरि नपाइने अवस्थामा परिन्छ, जुन मैले अघि कार्यविधिमा भनिहालेँ हैन, त्यो एउटा समस्या छ। अनि अर्को फरेन इम्प्लोयरको लागि चाहिँ जस्तो उहाँहरूको लागि आउँदा राम्रै भयो हैन। अनि यहाँनिर के अरे उहाँहरूलाई फेरि फ्यासिलिटी के दिएको छ भन्दाखेरि कुनै पनि विदेशी नागरिक नेपालमा काम गर्यो सडन टाइम आएर हैन, उसले त श्रम स्वीकृति लिएर काम गरे हुन्छ, श्रम स्वीकृतिमा नै यति समयको लागि भनेर दिएको हुन्छ। अब त्यस्तो केसमा चाहिँ भनौँ न कतिपय इन्डियाबाट आउने बाहेक अरूले त यसै गरी आउने हो। अनि यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू फर्किने बेलामा उहाँहरूकै देशको मुद्रामा चाहिँ पैसा साटेर फिर्ता लिएर जान सक्नुहुन्छ है। उहाँहरूले जतिखेर के अरे फर्किनुहुन्छ त्यतिखेर सबै पैसा निकालेर जान पाउनुहुन्छ। त्यो सुविधा चाहिँ कुनै पनि नेपाली व्यक्ति पर्मानेन्टली विदेश गयो भने उसले पनि त्यही सुविधा पाउँछ। जस्तो म चाहिँ पर्मानेन्टली डिबिपिआर अथवा कुनै कारणले विदेश गएँ, अब मेरो यहाँ जम्मा भएको पैसा थियो भने त्यो बकाइदा मैले फिर्ता लिएर जान पाउँछु त्यतिखेर है। त्यो सुविधा फरेन इम्प्लोइलाई बराबर नै दिएको छ। अनि अर्को चाहिँ 55-60 यो जति वर्षको व्यक्तिले पनि कन्ट्रिब्युसन गर्न पाउँछ। जस्तो 5 वर्ष भनौँ न, म अलरेडी 50-52 भइसकेको छु, मसँग 15 वर्ष उमेर पुग्दैन, पेन्सनको लागि हामी 15 वर्ष पुगेको हुनुपर्ने भन्छौँ। त्यो बेलामा के गर्ने हो भन्ने कन्फ्युजन हुनु स्वाभाविकै हो। तर यहाँनिर के हुन्छ भन्दा 52, 55, 57 इभन 60 वर्ष क्रस भएको जसले पनि राख्न पाउँछ। 60 वर्ष क्रस भएकोले त उसले अघि विदेशीलाई भने जस्तै हो, 60 वर्ष कटेको व्यक्ति
व्यक्तिले चाहिँ राख्नुभयो। जस्तो अस्ति एकजना चाहिँ के अरे सेक्युरिटी गार्ड को त्यो कम्पनीमा काम गर्नु हुँदो रहेछ, 69 वर्ष पुगिसक्नु भएको छ, काम गरिरहनु भएको छ, अब उहाँले पैसा राखिरहनु भएको छ। उहाँले चाहिँ अब जतिखेर निकाल्न चाहे पनि पाउनुहुन्छ। फेरि उहाँले चाहिँ 60 वर्ष क्रस भएकोले, अब जस्तो 55 भएको व्यक्तिले राख्नुभयो भने उहाँको पेन्सनको लागि टाइम पुग्दैन, 15 वर्ष पुग्दैन। 15 वर्ष नपुग्ने बित्तिकै उहाँको अप्सन भनेको 60 वर्ष पुगेको दिनमा चाहिँ उहाँले एकमुष्ट पैसा निकाल्ने अप्सन हो। होइन म 5 वर्षको कन्ट्रिब्युसन थोरै पैसा भए पनि त्यसलाई पेन्सनमै लिन्छु भन्नुहुन्छ भने, थोरै पैसाको पेन्सन खान्छु भन्नुहुन्छ भने फेरि पाइन्छ निवेदन दिएर। नत्र भने चाहिँ उहाँले 60 वर्ष भएपछि पैसा निकाल्न पाउने हो होइन। अनि अर्को यो आश्रित परिवार जस्तो सुविधाहरू चाहिँ यो उमेर धेरै भइसकेको व्यक्तिको त त्यो खालि जस्तो म्याटर्निटी क्लेम गर्नु नपर्ला, यो बापतको पैसा चाहिँ के हुन्छ भन्नुहुन्छ। यो हामी सोसल सेक्युरिटी भनेको सोसल पुलिङको कन्सेप्ट भएको भएर जस्तो कुनै कुनै बेलामा मैले क्लेम गर्नु परेन, इन्सुरेन्स क्लेम भने त्यसबाट के अरे भनौँ न तपाईँले तिरेको पैसाबाट अर्को कोही व्यक्ति चाहिँ त्यहाँनिर लाभान्वित भइरहेको हुन्छ कि। किनभने यो पैसा हामीले बोनस खाने पनि होइन, यो सरकारलाई जाने पनि होइन, कुनै पनि स्किममा पैसा बच्यो भने त्यो पैसाबाट एडिसनल सुविधा थप्दै जाने नै हो यसमा। जस्तो सुरुमा सञ्चयको सुरु हुँदाखेरि प्रसुतिको बेलामा उनीहरूले नि अहिले सडन पैसा दिइरहेको हुन्छन्, विभिन्न बेनिफिट थपिरहेछन् नि। जस्तो क्रिटिकल रोगहरूको इन्सुरेन्स गराइदिरहेछ उसले पनि होइन। यो खाले यस्ता खाले एडिसनल बेनिफिटहरू बचेको पैसाबाट हामीले थप्दै जान्छौँ होइन। तर कन्ट्रिब्युसन चाहिँ सबैले सबै स्किममा नै गर्नुपर्ने भन्ने हुन्छ है, यो छ। अनि यो सशर्त नै हो, जस्तो स्ट्याट्युटरी राइट त हो होइन, यो के अरे संवैधानिक अधिकार त हो, संविधानमा नै व्यवस्था गरिएको हुन्छ। तथापि के हुन्छ भन्दाखेरि सर्टेन टर्म्स एन्ड कन्डिसन चाहिँ हुन्छ। तर त्यो टर्म्स एन्ड कन्डिसन फेरि हामीले एग्रिमेन्ट गरेर यो व्यक्तिको लागि अथवा यो ग्रुपको लागि भनेर मात्रै एग्रिमेन्ट गरिएको हुँदैन, त्यो सबैको लागि टर्म्स एन्ड कन्डिसन एउटै हो फेरि है। सशर्त चाहिँ हो, तर त्यति हुँदा हुँदै पनि यो संवैधानिक अधिकार नै भन्छौँ यसलाई हामी। हस्, थ्याङ्क यू। अरू क्वेसनहरू छ भने? सर एउटा कुरा छ। सञ्जीव सर, ए गणेश सर। हजुर, जस्तै इन्डियन कर्मचारीहरू जस्तै हाम्रो छन् नि तलबी कर्मचारीहरू, जस्तै प्राइभेट सेक्टरमा त धेरै इन्डियन कर्मचारीहरू छन्, जस्तै उनीहरूको त श्रम स्वीकृति पनि लिएको हुँदैन सर होइन। यसको लागि के हुन्छ? यिनीहरूको लागि के हुन्छ? उनीहरूले 5 वर्ष 10 वर्ष बिचमा गर्दा पनि उनीहरूले आफ्नो बचेको पैसा सबै निकालेर लान सक्छन् सर। पाइन्छ। विदेशीको हकमा इभन इन्डियन नै हुँदा पनि मैले अघि भने जस्तो श्रम स्वीकृति नभई काम गरेको अवस्थामा पनि उहाँहरूले फर्किएर जाँदाखेरि उहाँहरूले जम्मा गरेको पैसा नेपाली नागरिक नहुने बित्तिकै त्यो सुविधा सबैलाई लागु हुन्छ, लिएर जान पाउनुहुन्छ। जस्तो 5 वर्ष मात्रै काम गरेर जानुभयो भने पनि सबै पैसा चाहिँ उहाँहरूले निकालेर जान पाउनुहुन्छ। भनेपछि त्यो 28.33% सबै पाउनुहुन्छ। हजुर, सबै त्यो प्लस उहाँले कन्ट्रिब्युसन गरेको पिरियडमा 28.33ले कति प्रतिफल प्राप्त गरेको हुन्छ त्यो सहित लिएर जान पाउनुहुन्छ। यसमा अलिक कन्फ्युजन भएर प्राइभेट सेक्टरमा अलिक गाह्रो भइरहेछ कि सर हामीलाई कन्भिन्स गर्नलाई। अब इन्डियनहरूले के हुन्छ, हामीले पैसा निकाल्ने कसरी, हाम्रो डकुमेन्ट हुँदैन के हुँदैन भन्ने चाहिँ अब धेरै क्वेसनहरू आइरहेछ। हैन, पाइन्छ मजाले पाइन्छ। सञ्जीव सर, सञ्जीव राज पन्त सर। सञ्जीव सर, सञ्जीव सर क्वेसन आएन सर। मैले राखेको छु क्वेसन। जस्तै यो सर, यो जसले धेरै जस्तै राम्रो स्यालेरी कमाउँछ उसको स्ल्याब त 36% पुग्छ, अनि प्लस 10% तिर्दा उसले त उसको आफ्नोबाट कमाएको मध्येबाट 46% जस्तो ट्याक्सै तिर्नुपर्ने भयो। यो 10% र प्लस जोड्दाखेरि त हाई डिपोजिट हुनुभएछ। ट्याक्समा तपाईँको अलिकति नमिलेको चाहिँ छ, यसलाई अझै हामीले पहल चाहिँ गरिरहेछौँ। यसमा जस्तो एउटा चाहिँ हामीले के गरायौँ भन्दाखेरि यो बिचमा जस्तो यता एप्रुभ रिटायरमेन्ट फन्डमा भएको पैसा जुन 3 लाख थियो, यो हजुरहरूलाई थाहै छ 3 लाखको लिमिट थियो होइन। जस्तो पिएफ, सिआइटी अनि अथवा अरू खाले रिटायरमेन्ट फन्डमा राखेको 33% के अरे तपाईँको जुन कम हुन्छ त्यसमा ट्याक्स छुट पाउने सामाजिक सुरक्षा कोष आवाज आएन सर। आवाज आएन सर।